एन्ड लस, नाफा र नोक्सान। हेर्नुहोस् है यहाँ, यो नाफा नोक्सानबाट तपाईँको क्वेसन सोधिरहेछ है, एकदमै यो अघिल्लो वर्षदेखिको चाहिँ क्वेसन बढी सोध्न थालेको छ। नाफा नोक्सानबाट एउटा क्वेसन टुटाइरहेछ है, एउटा क्वेसन योबाट आइरहेछ है, योबाट एउटा क्वेसन आउँछ। यसमा तपाईँले केही त्यस्तो धेरै फर्मुलाहरू केही जानिरहनु पर्दैन है, यसमा धेरै त्यस्तो फर्मुलाहरू केही जानिरहनु पर्दैन। तपाईँले दुईटा तीनटा कन्सेप्ट मात्र बुझेको छ, म तपाईँलाई यहाँ भनिहाल्छु। सिपी भनेको किनेको मूल्य, कस्ट प्राइस है, यो भनेको कस्ट प्राइस हो। यो कस्ट प्राइस जहिले पनि सिपी तपाईँलाई 100% हुन्छ के भन्नु भएको छ नि। हेर्नुहोस् त, सिपी जहिले पनि के हुन्छ अरे 100% हुन्छ है यसको चाहिँ। अब तपाईँलाई एसपी भनेको चाहिँ, एसपी भनेको के हो, सेलिङ के हो, सेलिङ प्राइस हो। हेर्नुहोस् यहाँ, सेलिङ चाहिँ प्राइस हो यो। र तपाईँलाई यो सिपी जहिले पनि 100% हुन्छ। अब नाफा भयो भने किनेको मूल्यमा जोडिन्छ। हेर्नुहोस्, नाफा घाटा भयो भने किनेको मूल्यबाट गर्छ। हामीलाई तपाईँलाई नाफा नोक्सान गाह्रो लाग्नुको मेन कारण के हो भन्दाखेरि तपाईँले रियल लाइफमा मजाले बिस्तारै सोच्नु भएकै छैन क्या। त्यतिकै प्रफिट एन्ड लस भन्यो, त्यतिकै तपाईँको मुखले तपाईँको नगरिकन फर्मुला गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्यो, दिमाग कहिले पनि एक दिन पनि युज गरिएन क्या, एक सेकेन्ड पनि। त्यसैले तपाईँले सामान्य कुरामा युज गर्नुभएको भए म्याथमेटिक क्वेसनमा नमिली भन्ने कुरै हुँदैन। जस्तो तपाईँले कुनै सामान 1 रुपियाँ किन्नुभयो, त्यो तपाईँको लागि 100%। कुनै सामान तपाईँले 1000 रुपियाँ किन्नुभयो, त्यो तपाईँको लागि 100%। कुनै सामान तपाईँले 5 करोडमा किन्नुभयो, तपाईँको लागि 100%। सिपी जहिले पनि 100% हुन्छ। अब नाफा भयो भने 100बाट बढ्छ भनेको 10% नाफा भयो भने तपाईँको 100%बाट जोडिएर 110% हुन्छ। घाटा भयो भने 100बाट घटेर 90% हुन्छ, 10% घट्यो भने। भनेपछि जहिले पनि तपाईँले के गर्न पर्यो भने सिपी 100% हुन्छ भनेर बुझ्नु पर्यो। तपाईँलाई क्वेसनले कतिमा किनेको रहेछ भन्यो भने जहिले पनि 100% सोधेको हो भनेर बुझ्नु पर्यो। बुझ्नु भएको छ नि। जस्तो एउटा सामान 1000मा किनेर 20% नाफाले बेचियो भने कतिमा बेचियो होला, अथवा 20% नाफा लिएर बेच्यो भने कतिमा बेचियो होला भनेपछि सेलिङ प्राइस सोध्यो। तर तपाईँलाई के भन्दियो भने रु 400मा एउटा सामान बेचियो। हेर्नुहोस् है, रु 400% को तपाईँलाई चाहिँ 400 भनेको चाहिँ 120% भयो। अब 100% सोधेको हो क्वेसनले भनेर हामीले बुझ्न पर्यो। बुझ्नु भएको छ नि। त्यसैले सामान्य कुरा यसमा जहिले पनि तपाईँको के हुन्छ भने सिपी प्लस प्रॉफिट पर्सेन्ट बराबर एसपी हुन्छ। सिपी प्लस प्रॉफिट पर्सेन्ट, सिपी प्लस प्रॉफिट पर्सेन्ट बराबर एसपी हो। हेर्नुहोस्, पर्सेन्ट नसोधे पनि। अनि सिपी माइनस लस पर्सेन्ट अथवा लस बराबर पनि के हो, एसपी नै हो। तपाईँले नाफा भए जोड्ने 100मा, घाटा भए 100मा घटाउने, अरू केही गर्नु पर्दैन। नाफा भए 100मा जोड्ने, हेर्नुहोस्, अथवा 100%मा जोड्ने, नाफा भए 100%मा जोड्ने, नाफा भए के गर्ने 100%मा के गर्ने, प्रॉफिट पर्सेन्ट चाहिँ के गर्ने, जोड्ने। अब नोक्सान भए चाहिँ के गर्ने भन्दाखेरिमा 100मा लस पर्सेन्ट घटाउने। अब हेर्नुहोस् है, अब अर्को कुरा के बुझ्न पर्यो भने तपाईँले यति कुरा बुझिसके पछाडि अब मलाई भन्नुहोस्, हेर्नुहोस् त, जस्तो हामीले चाहिँ छुट जहिले पनि एमपीबाट पाइन्छ, डिस्काउन्ट भनेको चाहिँ एमपीबाट पाइन्छ, मार्केट प्राइसबाट पाइन्छ। जस्तो मैले एउटा यो मार्करको मूल्य 100 रुपियाँ राखेँ, यसलाई 10% छुट भन्ने भने यो भनेको एमपी, एमपी भनेको मार्केट प्राइस भन्नु भएको छ नि, अथवा अंकित मूल्य। अंकित मूल्यबाट जहिले पनि के दिन्छ, तपाईँको छुट पाइन्छ। अब बुझ्नुहोस् कि अब तपाईँले हामीले ट्याक्स तिर्छौँ नि, भ्याट तिर्छौँ नि, अब भ्याट चाहिँ जहिले पनि सेलिङ प्राइसमा गर्ने हो। भन्नु भएको छ नि। हामीले तपाईँलाई चाहिँ के गर्नु पर्यो, भ्याट तिर्ने भनेको चाहिँ जहिले पनि भ्याट चाहिँ के हुन्छ, सेलिङ प्राइसमा। जस्तो हामी 13% भ्याट तिर्छौँ भने जब हामी चाहिँ तपाईँको के गर्ने हो, कस्टमरले किनिसके पछाडि सरकारलाई किने भएपछि त्यसको लागि चाहिँ भ्याट तिर्ने हो। भन्नु भएको छ नि। जस्तो तपाईँले जग्गै किन्नुभयो भने पनि तपाईँको जग्गा चाहिँ अब आन्तरिक सहमतिमा किनेर बेच्नेकोमा चाहिँ कसले तिर्ने भन्ने हुन्छ। भन्नु भएको छ नि। अब ट्याक्स चाहिँ तपाईँलाई चाहिँ उसले तिर्ने हो, बेच्ने व्यक्तिले ट्याक्स तिर्न जानु पर्यो। भन्नु भएको छ नि। तर 13% भ्याट चाहिँ भन्नु भएको छ नि, जो मान्छे सेलिङ गर्छ त्यसले चाहिँ 13% के गर्नु पर्यो, भ्याट तिरेर। जस्तो भन्छ नि हामी सामान किनेर ल्याउँदा भ्याटै तिर्नुपर्छ, उषा एयरपोर्टमा त्यत्रो पर्सेन्ट 200% तिरेर ल्याउनु पर्छ भन्छ नि।
सरकारतिर नै तपाईको चाहिँ हेर्नुस् त। त्यसैले जहिले पनि सेलिङ प्राइसमा के हुन्छ तपाईको भ्याट जोडिन्छ है। तपाईले एउटा मोबाइल हो मलाई नि तपाईलाई बिल बनाइदिनुस् भन्नु भयो भने बिल बनाउनले कस्तो बनाइन्छ भने तपाईलाई 45,000 चाहिँ तपाईलाई उसको मूल्य अनि भ्याट चाहिँ 13% मा 5,000 हाल्दिन्छ भनेपछि त आखिर तपाईको त किनेको त कस्ट प्राइस तपाईको 45,000 भन्दा परेन नि त। भ्याट त तपाईले 5,000 तिरेर आउनुभयो भन्नु भएको छ नि। तर तपाईलाई भ्याट तपाईले तिर्नु पर्छ भनेको भने तपाई किन्नुहुन्न। त्यसैले तपाईलाई बिल दिइसके पछाडी तपाईलाई के हुन्छ जहिले पनि यसको भ्याट तिरिन्छ भन्नु भएको छ नि। त्यो भएर घटाएर दिन्छ। ल अब हेरौँ। अब यहाँनिर हामीले यस्तो कुराहरु केही बुझ्नु पर्दैन। मात्रै तपाईले फर्मुला एसबीसीपी दिएर प्रॉफिट पर्सेन्ट सोध्यो भने एसपी * 100% अपन भने यस्ता केही पढ्नु पर्दैन। हामी स्कुलमा त्यसरी पढेर आइयो। यहाँ चाहिँ हामी मात्रै सिधै 100 बाट क्याल्कुलेसन सुरु गर्छौं है त। 100 बाट पहिला मैले तपाईलाई कन्सेप्टको लागि हेर्नुस् सामान्य कुरा कन्सेप्टको लागि एउटा क्वेशन लेखाएको छ। के गर्नु कन्सेप्टको लागि मात्रै। यो चाहिँ कुनै टाइप पनि हैन है कन्सेप्टको लागि बेसिक कन्सेप्ट। बेसिक तपाईलाई बेसिक कन्सेप्टको लागि हेर्नुस् त। बेसिक कन्सेप्टको लागि एउटा क्वेशन लेखाएको छ। के क्वेशन लेखाएको छ रु 480 मा एउटा सामान किनियो। सामान किनियो हेर्नुस् त किनियो र 20% नाफामा बेचियो। 20% नाफामा बेचियो भने सामानको क्रय मूल्य हेर्नुस् त किनियो भने सामानको बिक्री मूल्य कति होला बिमु भन्छ। हेर्नुस् बिमु भनेको बिक्री मूल्य कति होला। अब रु 180 मा एउटा सामान किनियो। हेर्नुस् है किनियो र 20% नाफामा बेचियो भने हेर्नुस् त भने उक्त सामानको क्रय मूल्य कति होला। मात्र सामान्य क्वेशन एकदमै बेसिक कुरा सामान्य हेर्नुस् त। अब तपाईले के गर्नु पर्यो 480 को 20% निकालेर जोड्दिनु पर्यो। हेर्नुस् 0 0 0 0 काट्यो 48 गुणा कति भयो 96 भयो। अब 480 प्लस के गर्नु पर्यो 96 गर्नु पर्यो। तपाईले 17 को 7 हामीलाई 500 कति हेर्नुस् रु 480 मा एउटा सामान किनियो र 20% नाफामा हेर्नुस् नाफामा बेचियो भने सामानको बिमु कति होला बिक्री मूल्य कति होला भनेर सोधेको छ। भनेपछि 480 को हामीले 20% निकालेर जोड्ने हो। सामान्य कन्सेप्ट भन्नु भएको छ नि। अब तपाईलाई हेर्नुस् है यही क्वेशनलाई 576 आयो। अब यही क्वेशनलाई तपाईले हेर्नुस् त यस्तो गरेको भए हेर्नुस् है यस्तो गरेको भए मलाई ध्यान दिएर हेर्नुस् है जस्तो 480 मा एउटा सामान किनियो। एउटा सामान यो भनेको किनेको 100% हो तपाईको मूल्य। अब 20% नाफा लिएर बेचियो भने उक्त सामान कतिमा तपाईको के अरे बेचियो भने अब x मा बेचियो। त्यही सामानलाई 20% नाफा लिएर 120 हामीले यसरी क्याल्कुलेसन गरेको हुन्छ। यसरी क्याल्कुलेसन गरेको हुन्छ। अब तपाईले हेर्नुस् त यो 0 ले हेर्नुस् त यो 0 ले यो 0 लाई काटिहाल्यो यो 0 ले यो 0 लाई काटिहाल्यो। अब 48 इन्टु तपाईले 12 गर्नु भयो भने पनि हुन्छ। 48 इन्टु 12 गर्नु भयो भने पनि अब 8 छ 16 त्यही 500 कति आउने 76 आउने हो। अब हेर्नुस् यहाँ तपाईलाई म एउटा फर्मुला लेखाउँछु जस्तो क्वेशन सोधेको है तपाईले यो पत्तामा राख्नुस् है। एउटा फर्मुला लेखाउँछु आरएस भनेको किनेको मूल्य अपन वस्तु आर्टिकल इन्टु 100% बराबर आरएस अपन आर्टिकल इन्टु 100%। नाफा भए जोडेर राख्ने घाटा भए घटाएर राख्ने तर सीपी 100% नै
मान्ने भनेपछि यति कुरा तपाईले बुझ्नु पर्यो। यति कुरा तपाईले यहाँ हेर्नुस् त। अब म तपाईलाई यो कुरा बुझाउने कोसिस गर्छु। पहिला लेख्नुस् त, लेख्नुस् पहिला त्यो लेख्नुस् त तपाईले RS अपन आर्टिकल इन्टु 100% बराबर RS अपन आर्टिकल इन्टु 100% है लेख्नुस् है। ल सर क्लियर देखिएन भन्नुहुन्छ। अब क्लियर देखिएन त मैले के गर्न सक्छु र? तपाईको सर क्लियर छैन भन्दै हुनुहुन्छ। क्लियर त के नेटको त्यस्तो समस्या त केही नेटको समस्या त मेरोमा त छैन, तपाईकोमा होला। गोपाल सर त्यस्तो नेटको समस्या क्लियर नदेखिने केही छ र? यता त क्लियर छ। खै अरूले भन्नुस् त अरू कस्तो छ त? के छ? क्लियर छ? क्लियर छ तपाईहरुको? क्लियर छ। क्लियर छ भन्नु अरू क्लियर छ। क्लियर यस्तो एक दुई जनाको जुन त्यो भनेको तपाईको आफ्नो प्रब्लम है। या क्लियर छ, अरूकोमा पनि क्लियर छ। तपाईहरुको दुई तीन जना आफ्नो प्रब्लम होला है त। एकचोटी तपाईले त्यो आफ्नोलाई कन्फर्म गर्नुस्, उत्साह मिलाउनुस् नभएदेखि। ल अब हेर्नुस् त अलिक क्लियर आउँछ होला। मैले अझै अलिकति तपाईको नेटलाई उ पनि गरिरहेको छु। ल क्लियर छ भन्दै हुन्छ। ल हेर्नुस् अब मैले त अब यो भनेर तपाईले लेख्नुस् है त। अब हेर्नुस् त अब क्वेशन के लेख्नुस् भने हेर्नुस् है त सामान्य क्वेशनमा लेख्नुस्। अब ल हेर्नुस् है कुनै सामान कुनै एउटा यसो गर्नु कुनै सामान एउटा लेख्नुस्। एउटा पुस्तक 180 मा बेच्दा 180 मा बेच्दा भयो 20% नाफा भए किताबको क्रय मूल्य कति होला है? किताबको अथवा पुस्तकको क्रय मूल्य कति होला अथवा प्रमुख कति होला? प्रमुख कति होला भने सामान्य क्वेशन हेर्नुस् त कति होला है? एउटा पुस्तक 180 मा बेच्दा 20% नाफा भए किताबको हेर्नुस् त प्रमुख कति होला भने। अब यस्तो खाले क्वेशन आयो भने तपाईले के गर्ने? RS राख्ने। RS अपन हेर्नुस् त आर्टिकल इन्टु 100% गर्ने अनि फेरि RS अपन आर्टिकल इन्टु 100% गर्ने है। सुन्नुस् है आज अलिकति मेरो हेल्थ अलिकति ज्वरो आइरहेछ आज मलाई, त्यो भएर अलिकति ज्वरो आइरहेछ। रुगा खुल्दै लागेर कि अथवा तपाईको के हो हेर्नुस् है। अब हेर्नु यस्तो क्वेशन आइसकेपछि RS भनेको ठाउँमा एउटा पुस्तक RS 180 मा बेच्दा 20% नाफा भनेर एउटा पुस्तक 20% नाफा भएपछि जोडेर राख्ने 100 मा 120 भयो बराबर भए उक्त किताबको क्रय मूल्य कति होला भन्छ। क्रय मूल्य क्याश क्रय मूल्य कतिवटा किताबको? एउटा किताबको क्रय मूल्य सोध्यो भने 100% नै राख्ने, केही पनि नगर्ने। हेर्नुस् है अब त्यो 216 लेख्ने मान्छे चाहिँ अब के भन्नु मूर्ख हो। किन मूर्ख हो भन्दाखेरिमा 20% नाफा गरेर बेच्दा त 180 मा बेचेको छ भने अब झन् किनेको मूल्य झन् यत्रो 180 भन्दा माथि हुन्छ त। यही कुरा त छ त म्याथमेटिक कुरा नबुझ्नु भनेको कारण यही हो क्या। तपाईले कन्सेप्ट के बुझ्न पर्यो भने मैले 180 मा एउटा किताब बेच्दाखेरिमा 20% नाफा लिएँ भने अब किनेको मूल्य झन् 216 हुन्छ त। त्यसैले तपाईले के बुझ्न पर्यो भने क्वेशन कसरी सोधिरहेछ 180 मा तपाईको क्रय मूल्य हो भनेपछि सरी विक्रय मूल्य हो भनेपछि किनेको मूल्य त त्यो भन्दा कम हुनु पर्यो नि त। 20% नाफामा त 180 मा बेचेको छ। अब हेर्नुस् त अब यसलाई यस्तो आइसके पछाडी अब हेर्नुस् है तपाईले अब सामान्य कुरा तपाईलाई हेर्नुस् है सामान्य कुरा किन क्वेशनले त हामीले त क्रय मूल्य सोध्या हो। अब तपाईले हेर्नुस् है यो जिरोले यो जिरोलाई काट्नु भयो। हेर्नुस् है जिरोलाई जिरो काट्नु भयो। अब यो 2 हेर्नुस् त 2 ले काट्नु भने यो 5 भयो यो 6 भयो। हेर्नुस् है 6 यसले यसलाई 3 चोटी काट्यो 30 भयो। 30 × 5 भनेको 150 भयो। हेर्नुस् त केही गर्नु पर्दैन 150 भयो। यो फर्मुलामा राखेपछि जुनसुकै लेभलका क्वेशन पनि मिल्छ। अब तपाईले सर्टकट गर्नुहुन्छ चाहिँ यसरी गर्ने हो। हेर्नुस् है यो सर्टकट फर्मुलाबाटै गर्ने यसरी गरे पनि हुन्छ। होइन तपाईले म प्र्याक्टिसै गरेर त्यसरी नगर्किन गर्छु भन्नुहुन्छ भने त्यो 180 भनेको भन्नु भएको छ
20% नाफा लिने भनेपछि तपाईले 120 का तल 100 बराबर तपाईले 180 गरेर काटेको हुन्छ डाइरेक्ट। अब यो 0 ले 0 काटिहाल्यो, यो 2 चोटी काट्यो 5, 2 ले 6 चोटी काट्यो, यसलाई 5 चोटी काट्यो, यसलाई 3 चोटी काट्यो, 6 पंचे 30। त्यो भनेकै यही हो के। अब मान्छेलाई त्यो कसरी राख्ने भनेर ढुकिन्छ भनेर तपाईलाई सजिलो हेर्नुस् कस्तो सजिलो तरिका छ कि तपाईले केही गरिरहनु पर्दैन। आरएस राख्ने जस्तै आरएस अपन के त वस्तु आर्टिकल ए लेखे इन्टु 100%। नाफा भए जोडेर राख्ने, घाटा भए घटाएर राख्ने। आरएस तपाईले हेर्नुस् त आर्टिकल इन्टु 100%। मैले के भनेको थिएँ क्रय मूल्य सोध्यो भने 100% सोध्या हो, 100% राख्ने त्यसलाई गर्नु के गर्नु परेन। ल्याउनुस् तपाईलाई क्रय मूल्य सोधेको छ ल 180 मा बेच्दा 180 मा बेच्दा 20% नाफा हुन्छ रे एउटा पुस्तकलाई। 20% नाफा पनि यसमा 20 जोडेर राख्ने 120 भयो बराबर कतिमा किनेको रहेछ भनेपछि एक्स मा किनेको रहेछ। एउटा किताबलाई किनेको मूल्य जहिले पनि 100% हुन्छ, यसलाई के गर्नु पर्दैन। अब काट्ने त हो जम्मा 0 ले 0 काट्नुहुन्छ, 6 2 ले 3 ले काट्नुस्, 6 चोटी 3 ले काट्नुस्, 2 चोटी यसले 5 चोटी। अब हेर्नुस् न, अब हेरेर गएर हेर्नुस् त यहाँनिर हाम्रो के बाँकी हो हेर्नुस् त, यो 2 भयो, 6 ले काट्यो है, 6 ले एकैछिन है, 3 ले काट्ने चाहिँ यसलाई 4 है त, 3 ले काट्दा यसलाई 6 चोटी, 3 ले काट्दा यसलाई 4 चोटी। अब यसलाई के गर्छ 25 चोटी काट्छ। यसै 25 चोटी 100 लाई 25 × 6 भनेको 150 हो। यसरी गरे पनि भयो, यसरी नगरिकिन तपाईले यसरी गरे पनि भयो। यो भनेको यही हो। त्यसैले तपाईले फर्मुलामा एउटा यति फर्मुला जान्नुभयो भने यसले तपाईलाई धेरै ठाउँमा काम गर्छ। जस्तो एउटा क्वेशन लेख्नुस् त, हेर्नुस् है त, रु 1 मा 5 वटा कागती किनेर, हेर्नुस् है, रु 1 मा 5 वटा कागती किनेर, हेर्नुस् तपाईले रु 1 मा 5 वटा कागती किनेर हेर्नुस् है, रु 1 मा 5 वटा कागती किनेर भनेपछि 100% भयो किनेको मूल्य सोध्यो भने चाहिँ तपाईले 100% निकाल्ने। तर क्वेशनले अहिले के भनेको छ भने रु 1 मा 5 वटा कागती किनेर भनेपछि यो भनेको तपाईको के हो 100% आइसक्यो है। अब किनेर 40% नाफा गरी, हेर्नुस् त, अथवा 40% के भन्छ नाफा गर्न रु 1 मा कतिवटा कागती बेच्नु पर्ला। हेर्नुस् त, रु 1 मा 5 वटा कागती किनेर हैन, एकैछिन रु 1 मा 5 वटा कागती किनेर, ल ठीक छ, एकैछिन, रु 1 मा 5 वटा कागती किनेर 40% नाफा गरी बेच्न भन्नु भएको छ नि, अथवा रु 1 मा 5 वटा कागती बेच्दा हुन्छ ल, एकै क्वेशन गरौँ ल, बेच्दा ल हुन्छ भने रु 1 मा कतिवटा कागती किनेको रहेछ ल, कागती किनिएको रहेछ ल, कागती किनेको मूल्य जहिले पनि 100%। हेर्नुस् किनेको मूल्य जहिले पनि 100%। अब काट्नु ल्याउनुस् है, अब यो 0 ले हेर्नुस् है, यसरी काटे मैले, हेर्नुस् है त, यो ल 0 र 0 गयो ल, यो 5 ले यसलाई 2 चोटी गयो ल, यसले यसलाई 7 चोटी काट्यो, 1 1 गइहाल्यो, x बराबर 7 आयो। 1 रुपैयाँमा 7 वटा किन्ने रहेछ। अब तपाईलाई यो फर्मुला नभएको भए मान्छेलाई धेरै, यो फर्मुला तरिकाले नगरेको भए मान्छेलाई धेरैले कुरै बुझ्दैन। बुझ्नु भएको छ नि, रु 1 मा 5 वटा कागती बेच्दा 40% नाफा हुन्छ नि, रु 1 मा कतिवटा के गरेको रहेछ भन्छ हेर्नुस्, रु 1 मा कतिवटा कागती किनेको रहेछ भन्छ। अब यसमा मान्छेले यो फर्मुला थिएन भने, यो फर्मुला लगाएर गरिएन भने मान्छेले यो क्वेशन गर्नलाई धेरै समय लगाउँछ र एक पाना लगाएर गर्छ। किनभने रु 1 मा 5 वटा कागती किन्दा 40% नाफा हुन्छ भन्यो भने ल्याउनुस्, अब मान्छे त्यही चिरिमिरी झ्याइ हुन्छ। अब हुन्छ भने रु 1 मा कतिवटा कागती किनेको रहेछ भनेपछि त्यसले म्याथमेटिक प्रोसेस गर्यो भने एक पाना भरिन्छ। अब हेर्नुस् न कति सजिलो छ, एक स्टेपमा आन्सर आउँछ। ल्याउनुस् रु 1 मा 5 वटा कागती किन्दा 40% नाफा हुन्छ 140। रु 1 मा कतिवटा कागती किनेको रहेछ, रु 1 मा
x वटा कागती किनेको रहेछ। किनेको मूल्य जहिले पनि 100%। अब काट्नुहोस्, 0 ले 0 काट्यो, 5 गुना यसले यसलाई 7 चोटि काट्यो, x 1 1 गइहाल्यो, सिद्धिहाल्यो। हेर्नुहोस् एकै स्टेपमा आउँछ। हेर्नुहोस् 1 स्टेपमा एन्सर आउँछ, 1 स्टेपमा। ल अब तपाईले बुझ्नु भयो कि बुझ्नु भएन एउटा क्वेशन लेख्छु म, अनि हेर्नुस् अनि थाहा भइहाल्छ। ल लेख्नुस्, रु 1 मा 15 वटा कागती किनेर हेर्नुस् है 25% नाफा लि बेच्दा रु 1 मा कतिवटा कागती बेच्नुपर्छ? अब व्यक्ति मूल्य सोध्यो। रु 1 मा बेच्दा रु 1 मा कतिवटा कागती बेच्नुपर्छ? यो प्रॉफिट एन्ड लस र पर्सेन्टेजमा एउटै हो। यो पर्सेन्टेज र प्रॉफिट एन्ड लसमा टपिक्स केही पनि फरक छैन, गर्ने कुरा एउटै हो नि। फेरि दुईटा कमन हो, एउटा पढेपछि सबै उसमा त्यही फर्मुला प्रयोग गर्ने हो, केही पनि फरक छैन। ल हेर्नुस् है, ल त गर्नुस्। अब ऐकै फर्मुला मैले सिकाएको त्यही नै लगाएर गर्नुस् त। ल हेरौँ तपाईले ऐको फर्मुला जुन मैले लगाएको थिएँ त्यही नै लगाएर गर्नुस् त। ल हेरौँ के गर्नुहुन्छ तपाईले। ल हेरौँ 12 वटा भनेर निकाल्नु भयो निरज थापाले। अरूले अरू रु 1 मा 15 वटा कागज किनेर, यो किनेको भनेको जहिले पनि 100%। 25% नाफाले बेच्दा रु 1 मा कतिवटा बेच्नुपर्छ भन्छ? हेर्नुस् 12। सुजाता तिमिल सिन्हाले पनि 12 यस। अरू 12 यस। अब रु 1 मा 15 वटा कागती किने। हेर्नुस् त, रु 1 मा 15 वटा कागती किनेर भन्नाले यो जहिले पनि 100% भन्नु भएको छ नि। किनेर 25% नाफाले बेच्दा, फेरि यहाँ 25% जोड दिनु होला। फेरि यही पहिला 25% जोड दिनु होला। किनेर भनेपछि जहिले पनि यो 100%। रु 1 मा 15 वटा कागती किन्ने, यो 100% भयो। 25% नाफाले बेच्दा रु 1 मा कतिवटा कागती बेच्नु पर्ला? रु 1 मा 100 वटा कागती बेच्नु पर्छ। किन? 25% नाफाले बेच्न 111 करोड 25 काट्नु पर्यो। अब काट्ने हो। अब काट्नुस्, हेर्नुस् त। अब काट्दा फेरिमा तपाईले हेर्नुस् त, अब तपाईले काट्दिनुस्। अब 25 ले काटे पनि भइहाल्यो। हेर्नुस् त, तपाईले 25 यसलाई काट्नुस्। 25 चौको 25 पञ्चे। अब यसलाई 3 चोटि काट्छ, 1 1 गइहाल्यो, 4 त्यहाँ कति आयो? 12 आयो, सिद्धिहाल्यो। किनेर भन्ने बित्तिकै 100। किनेको मूल्य त्यहाँ छैन नि त अहिले, अहिले पो तपाईको दिएको छ र। हेर्नुस् त, रु 1 मा 15 वटा कागती किन्नु पर्यो। किनेको मूल्य जहिले पनि 100%। अब तपाईलाई कति पर्सेन्ट नाफा गर्नु छ? 25% नाफा गर्नु छ। एक का तल हेर्नुस् त कतिवटा बेच्दा भन्छ? ट्याक्स वटा बेच्दा 25% नाफा हुन्छ। अब काट्ने 25 पञ्चे 25 चौको, यसलाई 3 चोटि 4 यहाँ 12 सिद्धिहाल्यो। यति भनेको क्वेशनले है। यस्तो क्वेशन आयो भने तपाईले यसरी गर्नु पर्यो है त। अर्को एउटा क्वेशन लेख्नुस् त। तपाई लेख्नुस् त, म भन्छु 50 वटा लेख्नुस्। 50 वटा लेख्नुस् है। 50 वटा वस्तुलाई लेख्नुस्। 50 वटा वस्तुलाई 600 मा 50 वटा वस्तुलाई 600 मा भयो। 50 वटा वस्तुलाई 600 मा बेच्दा 50 वटा वस्तुलाई के गर्ने? 600 मा बेच्दा 20% नाफा हुन्छ। 50 वटा वस्तुलाई भयो 600 मा बेच्दा 20% नाफा हुन्छ भने भयो। 80 वटा वस्तुलाई 480 मा बेच्दा कति पर्सेन्ट घाटा हुन्छ? दुईटै बेच्दा भन्यो। 50 वटा वस्तुलाई 600 मा बेच्दा हेर्नुस् त 20% नाफा हुन्छ भने 480 मा भयो। सरी 80 वटा वस्तुलाई 480 मा बेच्दा कति प्रतिशत घाटा हुन्छ? ल त निकाल्नुस्। तपाईले। ल
50 वटा वस्तुलाई 600 मा बेच्दा 20% नाफा हुन्छ भने क्वेशनले के सोधेको छ भने 80 वटा वस्तुलाई 480 मा बेच्दा कति % घाटा हुन्छ। यो क्वेशनलाई म्याथमेटिक तरिकाले गर्नु भने तपाईलाई 12 बजाउँछ यो क्वेशन। ल अब यही फर्मुला राखेर गर्नु, यही फर्मुला राखेर गर्नु। बोले यो फर्मुला राख्दैछ त सिद्धिहाल्यो। यो फर्मुला राखेर गर्नुस् त। ल त हेरौँ। ल त ल 25% समीर सापकोटाले निकाल्नु भयो, गलत निकाल्नु भयो, गलत। 40% निशान्त यस 40% यस। जीवन थापाले 60% निकाल्नु भयो, गलत निकाल्नु भयो। जमुना नेउपानेले 40% निकाल्नु भयो, यस राइट आन्सर 40%। अब हेर्नुस् यहाँ, अब मलाई ध्यान दिएर हेर्नुस् है। ल हेर्नुस् यहाँ 50 वटा वस्तुलाई 600 मा बेच्दा आरएस 600 मा 50 वटा वस्तुलाई बेच्दा 20% नाफा हुन्छ। किन्दा भनेको भए पो 100% राख्ने, किन्दामा भन्दा मात्रै 100% राख्ने भन्नु भएको छ नि। अथवा कतै किन्यो भने मात्र 100% राख्ने, किन्दा भने मात्र 100% राख्ने। बेच्दा भनेको छ 600 रुपैयाँमा 50 वटा वस्तु बेच्दा 20% नाफा हुन्छ 120 गरी। अब हेर्नुस् यहाँ 480 मा 80 वटा वस्तु बेच्दा कति % घाटा हुन्छ भनेको छ। हामीले त हेर्नुस् त इन्टु 100 माइनस घाटा भए घटाएर राख्ने, नाफा भए जोडेर राख्ने भने हो। अब नाफा यही घाटा निकाल्नु छ भने कति % घाटा, x% घाटा। अब यहाँबाट खोल्ने हो। हेर्नुस् घाटा पर्सेन्ट निकाल्नु छ, नाफा पर्सेन्ट निकाले कति % नाफा भने x% नाफा निकाल्नु थियो। अब हेर्नुस् त, अब यही काटौँ, काट्दिने हो, केही गर्नु पर्दैन। 0 ले 0 काट्यो, यसले यसलाई 6 चोटि काट्यो। हेर्नुस् त यो 0 ले यो 0 लाई काट्यो, यो 0 ले यो 0 काट्यो, 6 ले 6 लाई पनि काट्नु सिद्धियो। अब हेर्नुस् यहाँ, अब 6 ले 6 लाई पनि काटिसके पछाडि अब यो भनेको कति भयो त 12 पंचे कति भयो 60 भयो बराबर माथि सिद्धियो। अब यहाँ 100 प्लस 100 माइनस x मात्र माइनस आउनु छ। अब 100 माइनस x भनेको यो यतापटि जाँदा फेरिमा हेर्नुस् त, यसलाई यतापटि लिएर आउँ अथवा यो माइनस x लाई उता लाइन भयो प्लस भयो। 100 बाट 60 गर्दा कति 40%। बस यसरी गर्ने हो। हेर्नुस् केही गर्नै पर्दैन, मात्र एउटा फर्मुलामा राख्दिएपछि कुरा क्लियर छ। मात्र एउटा फर्मुलामा राख्दिनु, त्यहाँभन्दा केही गर्नु पर्दैन। हेर्नुस् त दुईटै बेच्दा बेच्दा हो। एउटा किन्दा भनेको एउटामा 100% राखिन्छ, तर किन्दा भनेको छैन भन्नु भएको छ नि। अब हेर्नुस् त अझै तपाईले कसैले बुझ्नु भएन भने हेर्नुस् ध्यानपूर्वक 600 रुपैयाँमा 50 वटा वस्तु किनियो, 20% नाफा मारे बेचियो, किन्यो हैन बेचियो। 600 रुपैयाँमा 50 वटा वस्तु 20% नाफामा बेचियो, 120 गर्ने बराबर 480 मा 80 वटा वस्तु बेच्दा कति % घाटा हुन्छ भन्दा 100 माइनस x गर्ने, किनभने नाफा भए जोडेर राख्ने हो, घाटा भए घटाएर राख्ने हो। अहिले त कति % घाटा निकाल भने हो, त्यही घाटा पर्सेन्ट निकाल्ने भनेपछि त हामीले त x गर्नु पर्यो। अब हल गर्ने हेर्नुस्, मैले भने यसले यसलाई काट्यो, यसले यसलाई 6 चोटि काट्यो, यसले यसलाई हेर्नुस् त 100 चोटि काट्यो, यसले यसलाई 2 चोटि काट्यो, यसले यसलाई 60 पटक काट्यो। 100 बाट 60 घटाउँदा कति 40 बराबर x सिद्धिहाल्यो। यति गर्ने हो। हेर्नुस् कति सजिलो छ, सजिलो पनि छ र तपाईलाई यो तरिकाले तपाईले के गर्नुपर्छ गर्नुपर्छ है त। यो तरिकाले तपाईले के गर्नुपर्छ गर्नुपर्छ। ल अघिको मेथडमा गरिदिनु न, अनि एउटै मेथड गरिरहेको छु, कुन मेथडमा गरिदिनु भने हो भाइले स्टार्टिङ आवर देखि एउटै मेथड गरिरहेको छु। अहिलेकै मेथड हो, अहिले पनि त्यही हो, काट्दा हो। अहिलेको मेथडमा मेथड बदलेको छैन। 60 600 को तल 50 वटा वस्तु इन्टु 120 काट्दा पो फरक हो त, जसरी काट्ने भइहाल्यो। मेथड फरक कहाँ छ। अब 480 का तल तपाईलाई कति त भन्दाखेरिमा 80 वटा वस्तु अनि के त अब इन्टु ल 100 माइनस x अहिले त गरेको थिए। यसले यसलाई काटेको थिए, यसले यसलाई 6 चोटि काटेको थिए, यसले यसलाई चाहिँ 1 चोटि काटेको थिए। यो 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 गयो भनेको थिए।
अब यो भनेको 60 पुरो एउटै हैन र भने अहिलेको मेथड 100 माइनस x अब 40 ल अब काट्ने पनि मेथड अहिलेको र अहिलेको भन्ने हुन्छ र कसरी काट्नु हुन्छ ल काट्नेमा मेथड फरक भन्ने हुन्छ कहिले 5 ले काटिन्छ होला अब कहिले काहीँ 12 ले भाग जान्छ नि 12 ले काटिन्छ एकैचोटी त्यो त तपाई कसैले 2 ले काट्न सक्छ तर तपाईले यहाँ हेर्नुस् त 10 र तपाईलाई हेरेर तर 12 दियो भने भन्नु भएको छ नि 2 ले काट्नु भयो भने तपाईलाई 5 2 ले काट्नु भयो भने 6 हो नि त हैन 2 ले काट्ने हो मैले भन्नु चाहिँ काट्न त तपाई कसरी काट्नुहुन्छ आफ्नो कुरा हो नि त त्यो भएर म्याथमेटिक गाह्रो चाहिँ कहिले पनि होइन तपाईहरुको पढाइमा के छ भने तपाईहरुलाई त्यो एनालाइसिस गर्नुहुन्न के तपाईले कसरी एनालाइसिस गर्नुहुन्न हेरिमा क्वेशन आयो ढ्याङ्गमा तपाई एकैचोटी क्वेशनमा जानुहुन्छ सोच्ने हो नि यो यस्तो रहेछ यो यस्तो रहेछ भनेर बिस्तारै सोच्नु भयो भने त्यसमा नमिल्ने भन्ने कुरै छैन है त अर्को एउटा क्वेशन लेख्नुस् रु 5 मा 6 वटा गुच्चा किनेर रु 5 मा 6 वटा गुच्चा किनेर रु 5 मा 6 वटा गुच्चा किनेर रु 6 मा 5 वटा गुच्चा बेच्दा कति % नाफा होला रु 5 मा 6 वटा गुच्चा किनेर रु 6 मा 5 वटा गुच्चा बेच्दा कति % नाफा होला है अब यस्तो खाले क्वेशन आयो भने पनि तपाईले यही फर्मुलामा राख्दै हुन्छ यस्तो खाले क्वेशनलाई पनि तपाईले यही फर्मुला राख्दै हुन्छ केही गर्नु पर्दैन हेर्नुस् है त रु 5 मा 6 वटा गुच्चा किनेर किन्ने भन्दा बित्तिकै जहिले पनि 100% यहाँ बेच्ने सेट्ने कुरा गरे हैन नि त यति % नाफा बेचियो यति % घाटा बेचियो भनेको छैन रु 5 मा 6 वटा गुच्चा किनेर भन्दा बित्तिकै जहिले पनि 100% गर्ने हेर्नुस् है अब रु 6 मा 5 वटा गुच्चा बेच्दा कति % नाफा होला 100 प्लस x नाफा होला भनेपछि 100 मा जोड्नु पर्यो अब हल गर्दिनु हेर्नुस् अब काटिन्छ भने काट्दिनुस् नकाटे फाल्दिनुस् हेर्नुस् है त यसलाई काटिहाल्छ हेर्नुस् है यसलाई कसरी काट्छ भन्दाखेरिमा तपाई डाइरेक्ट गर्दा नि हुन्छ तपाईले केही फरक पर्दैन यति गर्दा नि हुन्छ 5 भनेपछि हेर्नुस् है यहाँ 5 छ यो 5 क्रस मल्टिप्लाई गर्नुस् ल यो 600 भयो यो 5 भयो हेर्नुस् 600 यसलाई क्रस मल्टिप्लाई गर्दा के हुन्छ भने 25 हेर्नुस् त किनभने रु 5 मा तपाईलाई यसो भनेको छ रु 5 मा 6 वटा गुच्चा किनेर भनेपछि 100% रु 6 मा 5 वटा गुच्चा बेच्दा कति % नाफा होला भने अब क्वेशनले अब हेर्नुस् है त अब यो 5 को तल 600 भयो बराबर 6 को तल यो भनेको 500 भयो प्लस तपाईलाई 5x भयो भन्नु भएको छ नि खोलेको मैले अब हेर्नुस् है 25 पंचे हेर्नुस् त 500 * 5 भनेको 5 पंचे 25 5 पंचे 25 दुईटा 0 भयो हेर्नुस् हेर्नुस् अब प्लस तपाईलाई के भयो हेर्नुस् त 25x भयो बराबर खोल्दिनुस् 3600 भयो अब घटाइदिनुस् अब घटाउने भनेको 25x बाट हेर्नुस् त 3600 माइनस 2500 ल्याउनुस् 25x बराबर योबाट यो घटाउनुस् कति आउने भयो हेर्नुस् त अब तपाईको 1100 आउने भयो 1100 आउने भयो योबाट यो घटाउँदाखेरि अब x बराबर 1100 को तल कति हो 25 हो हेर्नुस् त अब 25 ले कति जाने हो 25 चौको 100 4 भयो 25 चौको 44% गयो 44% यसरी गरे पनि हुन्छ यो भन्दा छोटो तरिकाले पनि गर्न सकिन्छ हेर्नुस् है त्यो चाहिँ तपाईलाई जस्तो सुकै क्वेशनलाई पनि यो फर्मुलामा राखेपछि मिल्छ भनेर तपाईलाई मैले यो भेरिफाई गराएर देखाएको तर यस्तो नगरिकिन हामीले यसरी गर्न पनि सक्छौं हेर्नुस् है यहाँ यतापट्टि हेर्नुस् है यहाँनिर के गर्न सक्छौं भने हामी डाइरेक्ट क्रस मल्टिप्लाई गर्न सक्छौं यो 5 को तल 6 बराबर 6 को तल 5 गर्ने किनभने 5 वटालाई 6 रुपैयाँमा किनियो भन्नु भएको छ नि र 6 वटालाई 5 रुपैयाँमा क्यारियो बेचियो भनेपछि हैन 5 रुपैयाँमा 6 वटा किनियो 6 रुपैयाँमा 5 वटा बेचियो अब यो दुईटा क्रस मल्टिप्लाई गराउने एउटा 36 भयो एउटा 25 भयो तपाईलाई क्वेशनले नाफा नै भनेर सोधेपछि किनेको मूल्य चाहिँ भन्दा बेचेको मूल्य धेरै हुन्छ त्यसैले यसलाई चाहिँ एसपी मान्ने यसलाई चाहिँ सीपी मान्ने किन भन्दा क्वेशनले कति % नाफा भने हो नि त क्रस मल्टिप्लाई गराउने अब यो भयो बेचेको मूल्य यो भयो किनेको मूल्य घटाऊ 11 आयो 11 को तल किनेको मूल्य किनभने हामी प्रॉफिट पर्सेन्ट कसरी निकाल्छौं प्रॉफिट पर्सेन्ट बराबर एसपी माइनस सीपी
अपन सिपी इन्टु 100% गरेर हामी निकाल्ने हो। अब हेर्नुहोस् त, अब किनेको मूल्य 36, सरी बेचेको मूल्य, किनेको मूल्य 25 अपन किनेको मूल्य इन्टु 100% गर्नुभयो भने हेर्नुहोस् है, अब यो भने कति भयो त भन्दा 11 को तल 25 हो इन्टु 100 भनेको यसलाई भाग 4 चोटि जान्छ, 11 चौको 44% हुन्छ। यसरी गरे पनि हुन्छ, तपाईले यसरी गरे पनि हुन्छ, एट योर चोइस, तपाईको आफ्नो इच्छा है, कसरी गर्नुहुन्छ हेर्नुस् त। मैले तपाईलाई भने क्रस मल्टिप्लाई गराउने अर्को मेथड, एउटा मेथड यो भइहाल्यो, अर्को मेथड चाहिँ क्रस मल्टिप्लाई गराउने। कसरी क्रस मल्टिप्लाई गराउने मैले तपाईलाई भने, हेर्नुस् त, 5 रुपैयाँमा 6 वटा किनेको 6 रुपैयाँमा 5 वटा बेचेको, क्रस मल्टिप्लाई गराउने, यो 36 भयो, यो चाहिँ 25 भयो। क्वेशनले नाफा नै भनिसके पछाडि किनेको मूल्य चाहिँ भन्दा बेचेको मूल्य चाहिँ के हुनु पर्यो, धेरै हुनु पर्यो। यो एसपी बेच्या मूल्य, यो किने मूल्य, त्यसैले 36 माइनस 25 को तल 25 इन्टु 100%। फेरि किन 25 तल राख्या भन्नु होला, सिपी तल राखिन्छ जहिले पनि नाफा निकाल्दा, नोक्सान निकाल्दा फेरि चाहिँ तपाईको हेर्नुस् त, बेचेको मूल्य भन्दा किनेको मूल्य के हुनु पर्थ्यो, तपाईको कमी हुनु पर्थ्यो। त्यसैले नाफा भन्यो भने थोरैलाई तल राख्ने, घाटा भन्यो भने धेरैलाई तल राख्ने भनेर बुझे पनि हुन्छ, अथवा नभए तपाईले यो भनेर बुझे पनि हुन्छ, एसपी माइनस सिपी अपन सिपी बराबर प्रॉफिट पर्सेंट हो भनेर बुझेर हुन्छ, इन्टु 100 पनि गर्नुपर्छ है, इन्टु 100 बराबर प्रॉफिट पर्सेंट हो भनेर बुझेर यो फर्मुलाले बुझेर हुन्छ है, प्रॉफिट पर्सेंट निकाल्न। ल हेर्नुस्, अब एउटा क्वेशन लेख्नुस् त, बुझ्नु भयो बुझ्नु भएन भन्ने कुरा थाहा हुन्छ, लेख्नुस् त, रु 2 मा तीनवटा कागती किनेर, रु 2 मा तीनवटा कागती किनेर रु 3 मा दुईवटा कागती बेच्दा कति पर्सेंट नाफा होला। ल त हेरौं, ल त रु 2 मा तीनवटा कागती किनेर, रु 2 मा तीनवटा कागती किनेर रु 3 मा दुईवटा कागती बेच्दा कति पर्सेंट नाफा होला। जुन मेथडले गरे नि हुन्छ, यो सर्टकट मेथडले गरे पनि हुन्छ, अर्को मेथडले गरे पनि हुन्छ, अर्को मेथडले गरे पनि हुन्छ। ल 125% भनेर निकाल्नु भयो, 125% जसले निकाल्नु भयो बिगाउनु भयो, 25% मात्र निकाल्ने मान्छे चाहिँ बिगार्नु भयो, दुब्नु भयो। ल हेर्नुस्, अब यही मेथडले गरे पनि हुन्छ। अब अर्को मेथडले गरे एउटै आउँछ, धेरै चाहिँ एसपी हुन्छ, थोरै चाहिँ सिपी हुन्छ। त्यसैले 9 माइनस 4 अपन 4 इन्टु 100% गर्ने, त्यो भनेको 5 को इन्टु गर्ने, यसले 25 चोटि काट्छ, 125% भयो। यतिमा गरियो, सिद्धिहाल्यो एउटा मेथड। अर्को मेथड यसैलाई हेर्नुस् त, अब यसैलाई अर्को मेथडबाट गर्न पर्यो भने चाहिँ अब हामी के गर्छौं भन्दा के गर्छौं, दुईवटालाई 3 रुपैयाँमा किनेको, किनेको भनेको जहिले पनि 100% हुन्छ, बराबर हेर्नुस् त 3 रुपैयाँमा दुईवटा बेच्दा कति पर्सेंट नाफा हुन्छ, 100 प्लस 80। अब हेर्नुस् यो 300 भयो, हेर्नुस् त यो 300 भयो, यो कति भयो भन्दाखेरि हेर्नुस् त 2 का तल 300 बराबर 3 को तल खोल्दिने 200 प्लस के भयो 2x को क्रस मल्टिप्लाई गरौँ, 400 प्लस 4x बराबर 900। हेर्नुस् त 900। अब तपाईले के गर्नु पर्छ भन्दाखेरिमा 4 या अब x बराबर 500
यसैलाई 12 चौक 48 नभए 4 एका 4 गर्नुस् 12 चौक 48 भाग गर्नुस्। यसरी गरे पनि हुन्छ यसरी गरे पनि हुन्छ एज युर चोइस। यो चाहिँ जुन सुकैमा नि मिल्दिन्छ क्या। अब यो मेथड जान्दिन भने यो मेथडले तपाईले गर्नुपर्छ। ल अब टाइप 2 लेखौँ। टाइप 1 त यसरी गर्ने। अब टाइप 2 लेखौँ। अब क्वेसन हेर्नुहोस्। T2 मा क्वेसन लेख्नुहोस् अनि कुरा बुझिदै जान्छ क्वेसन लेख्दै जान्छ। व्यापारीले आफ्नो 20% नाफा छ र अब यस्तो क्वेसन आयो भने तपाईले के गर्नुपर्छ भने हेर्नुस् है, मलाई ध्यान दिएर हेर्नु होला। यसरी गर्नुपर्छ तपाईले। जस्तो यो दोस्रो टाइप 2 मा के भनेको छ भने उले हरेक सामान बेच्दा 20% नाफा लिएर बेच्छ। त्यसरी नाफा जोड्छ। उले हरेक सामान के गर्छ तपाईको किन्दा हामीले क्वेसनले के लेखेको एउटा हरेक व्यापारीले आफ्नो हरेक सामानमा 20% नाफा जोड्छ भनेको मैले 100 मा किनेर ल्याए भने कुनै सामानमा म 20% नाफा जोड्छु के। एउटा व्यापारीले आफ्नो हरेक सामानमा 20% नाफा जोड्छ भन्नुको अर्थ मैले 1000 मा सामान किनेर ल्याए भने त्यसको पनि 20% नाफा जोड्छु। मैले 3000 मा सामान किनेर ल्याए भने त्यसको पनि 20% नाफा जोड्छु भनेपछि मेरो आफ्नो हरेक सामानमा 20% नाफा जोड्ने भनेको मेरो आफ्नो लगानीमा म 20% नाफा जोड्छु भन्नु भएको छ नि। तर सामान बेच्दा फेरिमा के गर्छु मैले फेरि 10% छोड दिन्छु भनेपछि अब यसलाई म्याथमेटिक गर्ने हो नि त्यो बोर्ड भरिन्छ। हेर्नुस् यो यसलाई म्याथमेटिक गर्दा फेरि बोर्ड भरिन्छ। त्यसैले तपाईलाई म थोरै सर्टकट वेमा गर्छु हेर्नुस् है। अब तपाईले यहाँ दुईटा कुरालाई बुझ्नु पर्यो। हेर्नुस् मतलब दुईटा हैन, यहाँ हेर्नुस् एउटा कुरा एक पटक हेर्नुस् है यो बढ्दा दुईटा प्लस प्लस भनेको दुई पटक बढ्यो भने a प्लस b दुई यो भनेको के भन्नु होला भने प्लस प्लस भनेको दुवैचोटि बढ्ने बढ्ने भन्यो भने के एकपल्ट 20% नाफा जोड्छ फेरि बेच्ने बेला नि 20% नाफा जोड्छ भन्यो भने यस्तो भन्यो भने दुई पटक प्रॉफिट भन्यो भने चाहिँ a प्लस b हेर्नुस् है प्लस ab अपन 100 को फर्मुला प्रयोग गर्ने। हेर्नुस् है तपाईले दुईटा क्राइटेरियाको फर्मुला बुझे पछाडी तपाईले के गरिरहनु पर्दैन यही नि कुराहरुलाई युज गरिरहनु। अब तर एकचोटी दुवैचोटी घट्यो घट्यो भन्यो भने दुवैचोटी चाहिँ घट्यो घट्यो भनेको उले आफूले सामान किन्दा पनि तपाईको कुनै सामान किनेर लिएर आयो 20% घाटा खायो भन्नु भएको छ नि। बजार मूल्य भन्दा 20% तपाईको उले चाहिँ घाटा खाएर घाटा पर्यो। तर बेच्ने बेला नि उसलाई 20% घाटा पर्यो भन्यो भने यस्तो घाटा घाटा भनेर आयो भने प्लस प्लस भनेको चाहिँ प्रॉफिट प्रॉफिट हेर्नुस् है प्रॉफिट प्रॉफिट एलएल भनेको चाहिँ लस लस भन्यो भने चाहिँ अब a प्लस b माइनस ab अपन 100 गर्ने। तर एकचोटी प्लस भन्नु भएको छ नि क्वेशनले भन्छ एकचोटी प्लस एकचोटी माइनस भन्यो भने चाहिँ एकचोटी चाहिँ नाफा भयो एकचोटी चाहिँ घाटा भयो भन्यो भने चाहिँ क्वेशनले अब के गर्ने भन्ने यस्तोमा चाहिँ हेर्नुस् है तपाईले एकचोटी नाफा अर्कोमा चाहिँ हेर्नुस् एकचोटी चाहिँ नाफा अर्कोचोटी चाहिँ घाटा भन्यो भने चाहिँ तपाईले के गर्ने भने a माइनस b हेर्नुस् है माइनस ab अपन 100 गर्ने। ल हेर्नुस् है अब यो फर्मुलामा राख्ने यो क्वेशनले अहिले सोधेकोमा चाहिँ हेरो लास्टको फर्मुला युज गर्नु किनभने पहिला 20% नाफा जोड्छ पछि 10% छुट दिन्छ। 10% छुट भनेको पनि भन्नु भएको छ नि अत रोकियो तपाईको समस्याले रोकियो होला हाम्रो समस्याले रोकिएको छैन। त्यस्तो समस्या छैन हाम्रोमा तपाईको रोकियो रोकियो भन्दै हुन्छ तपाईको आफ्नो डेटको समस्याले रोकिएको होला है भाइ। यो हाम्रो समस्याले रोकिएको होइन। मैले भने तपाईलाई प्लस प्लस भनेको नाफा नाफा माइनस माइनस भनेको लस लस भन्नु भएको छ नि। प्लस माइनस भनेको चाहिँ एकचोटी नाफा एकचोटी लस भयो भने यो प्रयोग गर्ने। अब हेर्नुस् न पहिला 20% नाफा जोड्छ अनि 10% छुट दिन्छ भने पनि उसको लागि त घाटा हो नि। त्यसैले यो फर्मुला प्रयोग गर्ने। अब यो फर्मुला प्रयोग गरेपछि के आउँछ त a भनेको 20% नाफा माइनस 10% छुट
अब हेर्नुस् त माइनस 20 इन्टु 10 अपन 100 गर्ने, यहाँ 10 बाँकी रह्यो। अब 0 ले 0 काट्यो, 0 ले 0 काट्यो, 2 एकान 2, 2 घट्यो बराबर 8% प्रफिट। यसरी गर्ने सिद्धियो, 8% प्रफिट सिद्धिएन। यसरी गर्नु पर्यो। कसैलाई डाउट छ? लस्ट प्रफिट हुँदा नि यो नि, नाफा र नोक्सान भयो नि, लस्ट प्रफिट हुँदा नि त्यही त हो नि, लस्ट प्रफिट हुँदा यो। ल अब मैले तपाईलाई अर्को एउटा क्वेशन दिएँ, लेख्नुस् त, एउटा क्वेशन लेख्नुस्, अनि क्लियर हुँदै गइन्छ, एउटा क्वेशन लेख्दै जानुस्। भयो। आज शेयर बजारको मूल्य 20% ले घटेर, आज शेयर बजारको मूल्य 20% ले घटेर आज शेयर बजारको मूल्य 20% ले घटेर भोलि फेरि 20% ले घट्यो भने 2 दिनमा जम्मा शेयर बजार कति % ले घट्यो होला? 2 दिनमा जम्मा शेयर बजार कति % ले घट्यो होला? आज शेयर बजार 20% ले घटेर भोलि फेरि 20% ले घट्यो भने जम्मा 2 दिनमा अथवा समग्रमा कति % ले बजार घट्यो होला भन्छ। हेर्नुस् त, अब क्वेशनले यस्तो भन्दैछ। ल अब तपाईलाई घट्यो भनेपछि के फर्मुला लगाउने? a + b माइनस, हेर्नुस् त, अब हाम्रो साधारण बुझाइमा त आज 20% ले घट्यो भोलि 20% ले घट्छ भने त 40% क्यान्सल गरिन्छ नि हो, तर त्यस्तो त हुँदैन। हेर्नुस्, आज 20% ले घटेपछि त 80% मै आइसक्यो। अब 80% को 20% घट्ने हो क्या, बुझ्नु भएको छ नि? हेर्नुस् त, आज शेयर बजार 20% ले घट्यो र भोलि फेरि 20% ले घट्छ भने समग्रमा शेयर बजार कति % ले घट्यो भन्छ। अब हेर्नुस्, आज 20% ले घट्यो भनेपछि 20% घटाइदिए। अब आज 20% ले घट्यो भनेपछि के गर्ने भने हेर्नुस् त, घट्दा पनि तपाईले हेर्नुस् त के गर्ने रे, a + b गर्ने, बुझ्नु भएको छ नि? आज 20% ले घट्यो भोलि फेरि 20% ले घट्यो, प्लस गर्ने, माइनस 20 इन्टु 20 का तल कति 100, 0 0 0 काट्यो 4 भयो, यो 40 माइनस 4 भनेको कति आयो? 36% ले 2 दिनमा घट्यो। त्यस्तो आयो नि, यसरी गर्नु पर्यो है। ओके, अब नेक्स्ट लेख्नुस्, नेक्स्ट, अब नेक्स्ट लेख्नुस्, नेक्स्टमा लेख्नुस्। एउटा साइकल, दुईवटा साइकललाई रु 1000, दुईवटा साइकललाई रु 1000 मा प्रत्येकलाई बेचियो, रु 1000 मा, अथवा दुईवटा साइकललाई प्रत्येकको 1000 रुपैयाँ बेचियो भनेर लेखिनुहुन्छ। प्रत्येकको रु 1000 मा बेचियो भनेर लेखिनु। दुईवटा साइकल प्रत्येकलाई 1000 मा बेचियो, प्रत्येकलाई 1000 मा बेचियो भनेको 1000 मा बेचियो भने भाइ, नभए 1000 मा बेचियो भनेर लेखे पनि हुन्छ, भाषा मिलाउन जान्नु भएन नि। दुईवटा साइकल प्रत्येकलाई के हारियो 1000 मा बेचियो भनेर लेख्नुहुन्छ, अथवा तपाईको के हारिनुहुन्छ, दुईटालाई 1000 रुपैयाँमा बेचियो भनेर लेखिनुहुन्छ है। दुईवटा साइकल प्रत्येकलाई के हारियो 1000 रुपैयाँमा बेचियो। एउटामा 20% नाफा र अर्कोमा 20% घाटा भयो। एउटामा 20% नाफा र अर्कोमा 20% घाटा भयो। एउटामा 20% नाफा र अर्कोमा 20% के भयो? घाटा भयो। भने समग्रमा घाटा वा नाफा कति प्रतिशत भयो होला? घाटा वा नाफा कति प्रतिशत भयो होला? लो त निकाल्नुस्, तपाईले कसरी निकाल्नुहुन्छ? ल हेरौँ, घाटा वा नाफा पर्सेन्ट कति भयो होला? ल त तपाईले निकाल्नुस्, न कसरी निकाल्नुहुन्छ? ल हेरौँ, ल घाटा वा नाफा के भयो होला त कति पर्सेन्ट भयो होला? ल त निकाल्नुस्, हेरौँ, घाटा वा नाफा कति भयो होला अथवा के भयो होला भनेर निकाल्नुस्। ल त हेरौँ, 1% लस्ट, 4% लस्ट,
अब केही गर्नु पर्दैन, एउटालाई घाटा अर्कोलाई नाफा छ। हेर्नुहोस् है, एउटालाई घाटा अर्कोलाई नाफा भनेपछि हाम्रो फर्मुला के थियो? एउटालाई घाटा अर्कोलाई नाफा भनेपछि हाम्रो फर्मुला के थियो? एउटामा घाटा खाइयो अर्कोमा नोक्सान भयो भनेपछि हाम्रो फर्मुला के थियो? a माइनस b माइनस ab अपन 100 थियो हाम्रो फर्मुला। हेर्नुहोस्, एउटामा 20% नाफा अर्कोमा 20% घाटा माइनस 20 × 20 अपन 100, यो भनेको 0 भयो, माइनस 0 0 0 0 काट्यो 4 आयो, माइनसमा आयो भने नोक्सान भयो, 4% लस सिद्धिहाल्यो। हेर्नुहोस् कस्तो मजा तरिका छ। अब म्याथमेटिकलमा हामीले 9 क्लासमा 10 क्लासमा पढ्दा यो क्वेशनलाई ओ मार्क्समा पढेर एउटा बोर्ड भएर गरेर आएको हौँ। हेर्नुहोस् है, अब प्लसमा निक्ल्यो भने यहाँ तपाईको प्लसमा निक्ल्यो भनेको चाहिँ कस्तो हुन्छ भने एउटालाई 30% नाफामा अर्कोलाई 20% घाटामा भनेको भएदेखि एउटालाई 30% नाफा अर्कोलाई 20% घाटामा भनेको भए के हुन्थ्यो भने माइनस 30 × 20 गरिन्थ्यो, अनि 100 अनि 0 0 काट्थ्यो 0 0 काट्थ्यो, यो भनेको 10 आउँथ्यो, माइनस यहाँ 6 घट्थ्यो, 4% यो प्लसमा आयो भने प्रॉफिट हुन्थ्यो। तर तपाईलाई के आयो? माइनसमा आयो, माइनसमा आएपछि के भयो? लस भयो, 4% लस कुरा सिद्धिहाल्यो। नाफा भए प्लस आन्सर आइदिन्छ, नोक्सान भए लस्ट आन्सर आइदिन्छ। बुझ्नु भएको छ नि है? प्रॉफिट भइदिए के आउँछ रे? इक्वल हैन, माइनस हो। त प्रतीक्षाले लेख्दै हुनुहुन्छ इक्वल, इक्वल भएदेखि किन चाहिँ तपाईको इक्वल हुन्थ्यो? 20% नाफा र 20% घाटामा इक्वल हुने भए तपाईलाई किन यहाँ त्यत्रो पढाइरहनु पर्दैन? इक्वल भए इक्वल हालेर भन्नुस्। हेर्नुस् त भयो। ल हेर्नुस्, तपाईले के गर्ने त फर्मुला भनेपछि तपाईलाई के रहेछ? हेर्नुस् त, हेर्नुस् त, a माइनस a b, अब माइनस a b अपन 100। अब तपाईलाई 20% नाफा र 20% घाटामा इक्वल आन्सर लाग्छ भने त्यो चाहिँ गलत हो। हेर्नुस्, सोझो तरिकाले तपाईलाई एउटालाई 20% नाफा बेच्यो एउटालाई 20% घाटा बेच्यो भन्दा फेरिमा दुईटालाई 2-2 मा बेच्दामा कहिले पनि बराबर त्यस्तो हुँदैन। बराबर भए त बराबर आइहाल्थ्यो है। त्यसैले तपाईले हेर्नुस् त, जब तपाईले एउटालाई 20% नाफामा भनेको 120% बराबर गर्दा 1000 रुपैयाँमा बेच्नु भएको, अर्कोलाई 20% घाटा खाँदा 80 मा घाटा खाँदा फेरिमा 1000 रुपैयाँ बेच्नु भएको भनेको दुईटाको बिक्री मूल्य 2000 हो। अब तपाईँ आफै हिसाब गरेर क्याल्कुलेटर हालेर निकाल्नुस् त सिपी कति आउँछ। यसलाई भाग गर्नुस्, यो हिसाब गर्नुस्, यसलाई भाग गर्नुस्, त्यो 2000 भन्दा बढी आउँछ। बुझ्नु भएको छ नि? किनेको मूल्य चाहिँ बढी आउँछ। एउटालाई 120, मैले हेर्नुस् है तपाईलाई मैले कन्सेप्टमा त दिएको, आफै गर्नु होला। 120 का तल 100 बराबर 1000 गर्नुस्, यसको सिपी आउँछ। 80 को तल 100 × 1000 गर्नुस्, यसको पनि सिपी आउँछ। त्यो दुईटाको सिपी जोड्नु भयो भने त्यो 2000 भन्दा बढी आउँछ, धेरै रुपैयाँ आउँछ। बुझ्नु भएको छ नि? त्यसैले त्यो चाहिँ जहिले पनि घाटा हुन्छ। यदि दुईवटा वस्तुको बिक्री मूल्य एउटै छ र घाटा वा नाफा पर्सेन्ट चाहिँ तपाईको के छ? एउटै छ भने जहिले पनि घाटा हुन्छ। इट इज युनिभर्सल ट्रुथ। बुझ्नु भएको छ नि? मैले के बोले रे? यदि दुईवटा वस्तुको बिक्री मूल्य सेम र घाटा वा नाफा पर्सेन्ट सेम छ भने जहिले पनि लस हुन्छ। इट इज युनिभर्सल ट्रुथ। तपाईले एउटालाई चाहिँ तपाईको 1000 मा बेच्दा 20% घाटा खानु भएको, हेर्नुस् त। अनि तपाईले अर्कोलाई चाहिँ के गर्नु भएको? 20% मा तपाईले के गर्दा फेरिमा तपाईले चाहिँ 1000 मा बेच्दा 20% घाटा खानु भएको। तपाईले यसरी गर्दा पनि हुन्छ। यो भनेको चाहिँ तपाईको सर्टकट एकै स्टेप आइहाल्यो, केही पनि गर्नु परेन। अनि तपाईलाई मैले अर्को मेथड पनि सिकाइदिन्छु थिएँ तपाईलाई। अर्को मेथड सिकाउँदाखेरिमा के हुन्छ भने फेरि तपाई कन्ट्रोभर्सी हुन्छ। जस्तो एउटा चाहिँ घाटा पर्सेन्ट बढी एउटा चाहिँ घटी आइदियो भने त एउटा 30% नाफामा एउटा 20% मा भन्यो भने त त्यो मेथडले मिल्दैन। तर घाटा र नाफा पर्सेन्ट बराबर हुँदा मात्रै चाहिँ जस्तो 20% नाफा घाटा भन्यो भने 20 को स्क्वायर अपन 100 गर्दा पनि हुन्छ। 20 को स्क्वायर 400 हो, त्यसलाई 100 गर्यो भने यसले काट्दा 4%, तर यो लस हुन्छ कि प्रॉफिट हुन्छ भन्ने कुरा त थाहा पाउनु पर्यो नि। जहिले पनि लस हुन्छ भनेपछि माइनस हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। तर यहाँ चाहिँ केही थाहा पाउनु पर्दैन के। नाफा नोक्सान के, नाफा वा नोक्सान के भयो भने ए माइनस बी, हेर्नुस् त, माइनस एबी अपन 100। यदि तपाईको नाफा भयो भने आन्सर प्लसमा निक्लेर आउँछ, घाटा भयो भने आन्सर माइनसमा निक्लेर आउँछ।
20% नाफा 20% नोक्सान माइनस 20 इन्टु 20 का तल 100 भनेको 0 ले 0 काट्यो 0 ले 0 काट्यो त्यो भनेको 0 हो माइनस कति भयो 4%। अब माइनस 4% आएको लस भइहाल्यो। तपाईले घाटा वा नाफा भनेर केही थाहा पाइरहनु पर्दैन, आफै तपाईको आइहाल्छ। प्लस आयो भने नाफा भन्नुभएको छ, माइनसमा निक्ल्यो आन्सर भने घाटा। तर घाटा र नाफा पर्सेन्ट एउटै हुँदा फेरिमा के हुन्छ जहिले पनि घाटा र नाफा पर्सेन्ट सेम भयो र तपाईको चाहिँ अर्को चाहिँ के भयो त बिक्री मूल्य भनेको सेलिङ प्राइस चाहिँ सेम भयो भने जहिले पनि नोक्सान हुन्छ। इट इज युनिभर्सल। अब त्यहाँ एक प्रतीक्षा लेख्दै हुनुहुन्थ्यो 20% नाफा 20% घाटा बराबर त 0 इक्वल भनेर लेख्दै हुनुहुन्छ। अब यो चाहिँ गलत हो। यस्तो भन्ने भने चाहिँ नम्बर पनि इक्वल आउँछ। ल ओके, अब यस्तो आयो भने यसो गर्नु पर्यो है, यसरी गर्नु पर्यो। अब त मलाई भोलि क्वेशनले यस्तो सोध्छ क्या, हेर्नुस् है क्वेशनले कस्तो सोध्छ भने एउटा व्यापारीले आफूले सामान किन्ने बेला पनि 20% ठग दिन्छ र आफूले सामान बेच्दा पनि 20% ठग्छ भने समग्रमा उसले कति पर्सेन्ट ठग्यो भन्यो भने पनि आफूले किन्दा पनि कस्टमरलाई 20% ठग दिने भन्नुभएको छ। जो मान्छे बिक्री गर्छ साउलाई 20% ठगेर किन्दिने अनि आफूले दुवै पटक ठग्नी भनेको तपाईलाई 100 रुपैयाँ ठग्दी भनेको त मैले त नाफा कमायो नि त। अनि मैले बेच्ने बेला पनि तपाईलाई फेरि 100 रुपैयाँ ठगिदिन्छु भन्यो भने मैले त दुवैपल्ट ठग्दी भन्नुभएको छ नि। भनेपछि ठग्नी भन्यो भने पनि तपाईलाई नाफै हो भनेर भन्दा है, दुईपल्ट नाफा भन्यो भने ए प्लस बी भन्नुभएको छ नि। हेर्नुस् त यहाँ क्वेशनको ध्यान दिनु छैन, के लेख्नुहुन्छ घर कता आउँछ भनेर मेरो घर लोकसेवाले सोध्दैन भन्नुभएको छ नि। मेरो नाम लोकसेवाले सोध्दैन, मेरो छोराछोरी कतिवटा छन् लोकसेवाले सोध्दैन, मेरो बिहे गरेछ छैन लोकसेवाले सोध्दैन भन्नुभएको छ नि। तपाईलाई मात्र क्वेशन सोध्नुस् पढाइको मात्र के भन्नुभएको छ नि। अब घर कता हो हजुरको यस्तो नसोध्नु क्वेशन, यो आउट अफ टपिक्स हो। त्यो आउट अफ टपिक्समा तपाईको त्यस्ता कुरा गरिँदै गरिने क्लास हो। क्वेशन तिरेर पढेको ठाउँमा नि तपाई अरु क्वेशन गर्नुहुन्छ ल। तपाईलाई घर कता हो के कता हो भनेर सोध्नलाई चाहिँ तपाईलाई मेसेन्जरमा सोध्नुहोस् हैन, बाटा भेड। अब हामी यस्तो टाइप आयो भने हामी त्यो मेथडबाट जान्छौँ है। जम्मै यो दुईटा मेथडलाई हामी युज गर्छौँ। अर्को क्वेशन लेख्नुहोस्, दुईवटा साइकललाई रु 5000 मा किनियो। लेख्नुहोस्, दुईवटा साइकललाई रु 5000 मा किनियो। दुईवटा साइकललाई रु 5000 मा किनियो। एउटा 8% नाफा नाफा र 12% घाटामा बेचियो। समग्रमा घाटा वा नाफा केही भएन। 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 समग्रमा घाटा वा नाफा केही भएन भने प्रत्येक साइकललाई कति रुपियाँमा किनेको रहेछ। प्रत्येक साइकललाई कति रुपियाँमा किनेको रहेछ। अप्सन लेख्नुहोस् 2000 3000 ए मा 2000 3000 है। ए बी मा लेख्नुहोस् 3000 2000 सी मा लेख्नुहोस् 4000 1000। कुन होला राइट एन्सर। ल त एकचोटि गर्नुस्, तपाईले के गर्नुहुन्छ हेरौँ अनि म तपाईलाई के गर्नुहुन्छ। ल त
सी भन्दै हुन्छ गलत। तीन हजार भन्छ टोपा बिहान गलत। अधीर अधिकारले भन्दै हुनुहुन्छ ए गलत। ल सी प्लस। अब मलाई हेर्नु कुरा हेर्नुहोस् है, मलाई हेर्नु होला। तपाईँले हेर्नुहोस् केही यसले म्याथमेटिक भनेको चाहिँ यस्तो हो, म्याथमेटिकमा यस्तो गर्ने दुईटैको 5000 हेरेको चाहिँ दुईटालाई फर्स्टको भयो भने सेकेन्डको सिपीलाई चाहिँ के मान्नुपर्छ भने हामीले x माइनस के मान्नुपर्छ 5000 माइनस x मान्नुपर्छ है। फर्स्टको सिपी र सेकेन्डको सिपीलाई चाहिँ हामीले 5000 माइनस x मान्नुपर्छ, किनभने दुईटाको 5000 हो, एउटालाई x मान्यो भने अर्को 5000 बाट x घटायो भने सेकेन्ड आउँछ। अब एउटा चाहिँ 8% नाफामा, एउटा चाहिँ तपाईको के छ 12% घाटामा। 8% नाफा भनेपछि 108 यसको तल कति हो 100 र अर्को चाहिँ 12% घाटामा भनेपछि अर्को भनेको सेकेन्ड हो 5000 माइनस x हेर्नुस् को त्यो भनेको चाहिँ तपाईको हेर्नुस् त 88 भयो। 88 भने किनभने 100 बाट यो चाहिँ 12% घाटा भएपछि 88 को तल 100 अर्को चाहिँ x को ठाउँ कति छ 5000 माइनस x छ बराबर दुईटैलाई 5000 मा प्लस त्यो गरेर अब हल गर्नु पर्यो। म्याथमेटिक्स यसले हल गर्दा तपाईको दिन टुबिहाल्छ। तपाईले हल गरिरहनु पर्दैन। कसरी गर्ने एक स्टेपमा आइन्छ है ल। हेर्नुस् है त, 8% नाफा प्रफिट हो मेरो प्रश्न है। यो प्रफिट हो त्यो के हो दुवैबाट घाटा वा पछि एउटा तपाईं कति भाग लगाऊ 3 भाग लगाऊ। हेर्नुस् 5 भाग भनेको अब 3 भनेको 3000 हेर्नुस् है, त्यो भनेको 2000 हेर्नुस् 2000 र 3000 तर गर्न के पर्छ भने रेशियो ठ्याक्क उल्टो हुन्छ। यसको आन्सर यो, यसको आन्सर यो हुन्छ। हेर्नुस् है मैले तपाईलाई भन्दै छु, हेर्नुस् केही गर्नु पर्दैन, आन्सर एकै स्टेपमा आउँछ। मैले तपाईलाई भने 8% नाफा र 12% घाटा भने यसलाई काट्दा फेरिमा 2:3 त्यो बराबर भन्नु र 2:3 भन्नु एउटै कुरा हो। फेरि रेशियो भन्नु र बराबर भन्नु एउटै हो। यो हेर्नुस् त 2 का तल 3 हुन आउँछ। यो भनेको तपाईलाई 2:3 भनेको कुरा एउटै हो भनेपछि अब एउटा 2 भाग दुई भाग भनेको 2000 हो, 3 भाग भने 3000 हो। थोरै पर्सेन्टले धेरै अमाउन्ट त्यसरी दिनुपर्छ रेशियोमा अनि बल्ल आइन्छ 2000 3000 आइन्छ। थोरै होला हो त्यसले 3000 दिनुपर्छ, 12% धेरै होला हो त्यसले 2000 किन। अब हेर्नुस् म तपाईलाई त भेरिफाई गर्दिन्छु। हेर्नुस् है अब हेर्नुस् यदि त तपाईले 8% ओलालाई 3000 दिनुभयो भने यसले भिटा काट्यो 8 कमा प्रफिट। यो 12% हेर्नुस् 3000 को 12% चाहिँ घाटा खाएको, 0 ले 0 गर्यो। अब 12 मा 24 240 घाटा खाएछ। हेर्नुस् एउटामा 240 नाफा कमाएछ, अर्कोमा 240 घाटा खाएछ।
दुईवटा साइकललाई रु 5,000 मा किनियो, एउटालाई 8% नाफा बेचियो र अर्कोलाई 12% घाटामा बेचियो। समग्रमा घाटा वा नाफा केही भएन भनेको 5,000 मा किनेको थियो 5,000 कमाइयो भनेपछि एउटा 8% नाफा बेच्दा 240 रुपियाँ कमाइएको छ। अनि 3,000 मा किनेर बेच्दा फेरिमा अर्कोलाई 2,000 मा किनेर 12% घाटा खाँदामा 240 रुपियाँ गुमाइएको छ। यो 240 रुपियाँ गुमाइयो, यो 240 रुपियाँ कमाइयो भनेपछि के भयो, बराबरै भयो। अब त्यो पछाडि हेर्नुस् त, त्यो अनुसार अब तपाईँ के बुझ्नु पर्यो भन्दाखेरि हेर्नुस् है त, अब यहाँ हेर्नुस्, यदि 8% लाई चाहिँ तपाईले 2,000 लिएर यदि 12% लाई चाहिँ 3,000 लिएको भए के हुन्थ्यो हेर्नुस् है त, 2,000 को तपाईले 8% गरेको भए 0 काट्यो 8 दुना 16 160 रुपियाँ हुन्थ्यो। अब 3,000 को चाहिँ 12% गरेको भए 12% गरेको भए चाहिँ के हुन्थ्यो भने हेर्नुस् है त, त्यो दुईटा 0 काटिहाल्यो, त्यो 12 त्यहाँ 36, त्यो चाहिँ 360 रुपियाँ हुन्थ्यो। यहाँ 160 रुपियाँ प्रॉफिट गर्यो, यहाँ 360 रुपियाँ लस गर्यो भनेपछि बराबर भयो त भएन नि हो। त्यसैले तपाईको घाटा वा नाफा भन्दा उल्टो घाटा लाग्यो, क्वेशनले त उल्टो घाटा भनेको छैन, घाटा नाफा बराबर भयो भनेको छ, घाटा नाफा केही पनि भएन भनेको छ क्वेशनले। त्यसैले तपाईले के गर्ने त भन्दाखेरि हेर्नुस् त, तपाईले सोही अनुसार तपाईले के गर्नु पर्यो अब भन्ने यहाँ चाहिँ मेरो प्रश्न। अब तपाईले के गर्न पर्यो त, 8% नाफा र 12% घाटा। अब 8% नाफालाई तपाईले हेर्नुस् है, 8% नाफालाई तपाईले काट्यो, यो 2 कति भयो हेर्नुस् त, 3 भयो। अब 2 भनेको 2,000, 3 भनेको 3,000, तर आन्सर चाहिँ ठ्याक्क उल्टो हुन्छ। यसको आन्सर यो, यसको आन्सर यो। धेरै पर्सेन्टले थोरै दिन्छ र थोरै पर्सेन्टले के आउँछ, धेरै अमाउन्ट दिन्छ है। ओके, अब अर्को क्वेशन लेख्नुस् त, लेख्नुस्, एउटा सामानलाई अर्कोमा गयौँ हामी, अर्को टाइपमा गइसक्यौं। अब अर्को क्वेशन लेख्नुस्, हामी टाइप 1 टाइप 2 गरेर अहिले हेर्यौं, यसलाई यो टाइप 3 हो, यो भन्नु भएको छ नि, यो टाइप 3। अब हामी टाइप 4 मा लेख्नुस् है, टाइप 4 मा लेख्नुस्, एउटा सामान 10% नोक्सानमा बेचियो भन्नुस्, एउटा सामान 10% नोक्सानमा बेचियो भन्नुस् है, 10% नोक्सानमा बेचियो। यदि 150 बढी लिन सकेको भए, यदि 150 बढी लिन सकेको भए, हेर्नुस् त, यदि 150 बढी लिन सकेको भए उसलाई 20% नाफा हुने थियो, उसलाई 20% नाफा हुने थियो, उसलाई 20% नाफा हुने थियो भने, उसलाई 20% नाफा हुने थियो भने उक्त सामानको क्रय मूल्य कति होला, उक्त सामानको क्रय मूल्य कति होला। उक्त सामानको क्रय मूल्य कति होला। ल अप्सन लेख्नुस् 200, 300, 400, 500। अप्सन लेख्नुस् 300, 400, 300, 400, 500, 600, 300, 400, 500, 600। ल हेर्नुस्, अब क्वेशनले के भन्छ भने, यस्तो क्वेशन आयो भने केही गर्नु पर्दैन, तपाईले सर्टकट यसरी गर्ने, लङ यसरी गर्ने। हेर्नुस् है, लङ प्रोसेस यसरी गर्ने। तपाईले यस्तो खाले क्वेशन आयो भने म्याथमेटिकले भनेको चाहिँ यो, म्याथमेटिक भनेको बाइ म्याथमेटिक यस्तो भन्नुहुन्छ है, 10% घाटा खायो भनेपछि 90x भन्नुहुन्छ है। 10% घाटा खानु भनेको 90x, मैले अहिले भर्खर भनेको छु, नाफा भए 100 मा जोड्ने, घाटा भए 100 मा घटाउने। 10% घाटा भएपछि 90x भयो, 90x का तल 100। हेर्नुस् त, 10% घाटा त भयो, 90x का तल 100। यसैमा 150 बढी लिन सकेको भए, यो घाटा खाँदा नि 150 बढी लिन सकेको भए 20% नाफा हुने थियो भनेपछि 120 का तल 100 गर्ने।
अब हल गर्ने हो, अब हल गर्ने हेर्नुस् त, अब हल गर्ने, अब हल गरौँ। एलसीएम तपाईको हेर्नुस् त, एलसीएम तपाईको कति हुन्छ 100 हुन्छ। एलसीएम 100 90x प्लस हेर्नुस् त यो 15,000 भयो। अब बराबर 120x है यो पनि अपन 100। अब 100 काट्न पाइन्छ। एलसीएम नलिकन चाहिँ काट्न पाइँदैन। यही पहिले सुरुमा काट्न चाहिँ पाइँदैन। एलसीएम लिएपछि चाहिँ काट्न पाइन्छ। एलसीएम भनेको यसले मल्टिप्लाई गर्नुपर्छ है। अब काटियो हेर्नुस् है। अब काटेपछि यहाँ 90x भयो, यहाँ 120x हो। 120x माइनस 90x बराबर 15,000। अब यहाँ भनेको चाहिँ 30x बराबर 15,000। अब 0 ले 0 कट, यसले 5 चोटि काट्यो, x बराबर कति आयो 5। यो भयो तपाईको म्याथमेटिकल प्रोसेस है। अब हामीले त स्कुलमा त यसरी पनि नगरिकिन हामीले त x मानेर गरेर आएको हेर्नुस्। x मानेर गरेर आउँदा त एउटा बोर्डै भरिन्छ, बन्द भएको छ नि। तर सर्टकट कसरी गर्ने भन्दाखेरि यस्तो क्वेशन आएको छ है। यस्तो क्वेशन आयो भने सर्टकट चाहिँ तपाईले यसरी गर्ने। सर्टकट चाहिँ तपाईले बडी अमाउन्ट, बडी रकम अपन घाटा वा नाफा पर्सेन्ट, घाटा प्लस नाफा पर्सेन्ट यति गर्ने, अरु केही गर्नु पर्दैन। इन्टु 100 गर्ने, ल यति गर्ने। अब हेर्नु तरिकाले के गर्नु पर्यो, हामीले गर्न पर्यो है त। यो तरिकाले के गर्नु पर्यो हेर्नुस् त। के गर्ने रे, बडी अमाउन्ट भने कति 150। तपाईलाई भनेको भन्दाखेरिमा क्वेशनले भने पनि बुझ्नुपर्छ के। क्वेशन गर्न जानेर मात्र हुन्न, क्वेशनले जब भनेको बुझ्यो भने गर्न जाने रहेछ। जस्तो तपाईले मैले यो मार्कर किने, सपोज मानौं मैले मार्केट 100 रुपैयाँ किनेको छु, मलाई 10% घाटामा मैले के गरे, यो हेर्नुस् त, यसलाई 10% घाटामा बेचे। 100 को 10% घाटा भनेको 10 रुपैयाँ घाटा 90 बेचे। यदि 90 रुपैयाँ यो बेचे तर मैले 150 बढी लिन सकेको भए मलाई 20% नाफा हुने थियो भनेपछि त्यो मेरो 150 भनेको घाटा 10% लाई फिलअप गरिकिन उल्टो 20% नाफा हुने रकम रहेछ के। त्यसैले तपाईको 10% घाटा प्लस 20% नाफालाई भनेको त्यो मेरो 30% रहेछ के, त्यो 120 भनेको। त्यसैले बडी अमाउन्ट भनेको कति, 150 लाई 30 ले भाग गर्ने इन्टु के गर्ने 100% गर्ने। अब क्याल्कुलेसन गर्दिने, 0 ले 0 कट, यसले 5 चोटि कट, कति भयो 500 भयो। सिद्धिहाल्यो। हेर्नुस् त, एक स्टेपमा सिद्धियो। घटी अमाउन्ट आयो, बडी अमाउन्ट आयो भने तपाईले यो तरिकाले यसरी गर्नुपर्छ। यो टाइपले है, यो तरिकाले गर्नुपर्छ है। मैले तपाईलाई अब अर्को टाइप देखाउँ। म टाइप मात्रै गराउँदै जान्छु अनि तपाईले त्यो अनुसारले प्र्याक्टिस गर्नु है। प्र्याक्टिस त तपाईले त्यहाँ क्वेशन पाइसक्नु भएको छ, तपाईले त्यो अनुसारले प्र्याक्टिस गर्नु। अर्को लेख्नुस्, अर्को क्वेशन लेख्नुस्। मैले भनेको छु पर्सेन्टेज र तपाईलाई प्रॉफिट एन्ड लसमा गर्ने कुराहरु करिब 99% एउटै हो है, केही पनि फरक छैन। अब लेखौं अर्को टाइप लेख्नुस्। ए को तलब बी को भन्दा 20% ले बढी छ। लेख्नुस् त, ए को तलब बी को भन्दा 20% ले बढी छ। ए को तलब बी को भन्दा 20% ले बढी छ। त्यसो भए बी को तलब ए को भन्दा कति % ले कमी होला? ए को तलब बी को तलब भन्दा 20% ले बढी छ। त्यसो भए बी को तलब ए को तलब भन्दा कति % ले कमी होला? ए को तलब बी को तलब भन्दा 20% ले बढी छ। त्यसो भए बी को तलब ए को तलब भन्दा कति प्रतिशत ले के होला? अब यस्तो खाले क्वेशन आयो भने हामीले कसरी गर्ने भन्दा हेर्नुस् है, म एउटा फर्मुला लेखाउँछु यो टाइपको। हेर्नुस् त, 30%
30% बराबर हेर्नुस् है यहाँ वृद्धि प्रतिशत अपन 100 प्लस वृद्धि प्रतिशत इन्टु 100 गर्ने 100% गर्ने। अब वृद्धि प्रतिशत सोध्यो भने 30% अपन 100 माइनस 30% इन्टु 100 गर्ने 100% गर्ने फरक छ। हेर्नुहोस् है कुरा घटी सोद्धा वृद्धि राख्ने वृद्धि सोद्धा घटी राख्ने। अब क्वेसनले के भनेको छ अब हेर्नुहोस् ए को तलब बी को भन्दा कति पर्सेन्टले बढी छ 20% बढी छ। त्यसो भए बी को तलब ए को भन्दा कति पर्सेन्ट घटी छ भनेर घटी सोधेको। अब घटी सोधेपछि के गर्ने तपाईले वृद्धि 20 ले बढी छ तल 120 भयो इन्टु 100 गर्ने सिद्धिहाल्यो काट्दिने सिद्धियो 0 ले 0 कट यसले यसलाई 6 चोटि कट यसले यसलाई हेर्नुस् त 6 एकान 16 2/3% यसरी अथवा 16.66% यति हो गर्ने। हेर्नुस् त के गर्ने रे अहिले सोधेको हामीलाई के सोधेको घटी पर्सेन्ट सोधेको ए को भन्दा बी को कतिले बढी छ 20% ले बढी छ तल 120 इन्टु 100 गर्ने। अब काट्दिने कटाइ नर्दिनेहरु सी तर यही क्वेशनलाई म्याथमेटिक गरे के गर्ने हेर्नुस् है यही क्वेशनलाई म्याथमेटिक गरे के गर्ने हेर्नुस् है यहाँ बी को तलबलाई x मान्थ्यौ अनि ए को तलबलाई चाहिँ x प्लस x को 20% गर्थ्यौ हेर्नुस् है म्याथमेटिक गरे किनभने यसको जति छ त्यो भन्दा 20% बढी छ भनेर गरिन्थ्यो। अब हल गरिन्थ्यो हेर्नुस् त x यसले काट्यो 5 चोटि काट्यो 5x प्लस x को तलब 5 गरिन्थ्यो बराबर 6x को तलब 5 त्यो भने a को तलब भयो। त्यो b को तलब x मान्यो a को तलब यति आयो। अब a को तलब भन्दा b को तलब कतिले कमी छ भन्दा 6x माइनस by 5 माइनस x अपन 6x by 5 into 100% गरे यसको भन्दा कतिले कमी छ भनेर यसरी गरे। अब के गर्ने हेर्नुस् है एलसीएम लिन्थ्यो 6x minus 5x by 5 त्यो माथि गएर उल्टिन्छ तपाईलाई थाहा छ 6x into 100 गरिन्थ्यो। अब यो भनेको x आयो x को तल 5 into 5 को तल 6x into 100 गरिन्थ्यो 5 5 काट्यो x काटियो। अब 100 लाई कतिले भाग गर्नु पर्यो 6 ले भाग गर्नु पर्यो 6 एकान 6 बाँकी रह्यो 4 40 भयो 6 छक्का 36 भयो। अब तपाईलाई हेर्नुस् त 4/6 भयो त्यसैले 16। अब यसले काट्छ 2/3 भनेर यो चाहिँ म्याथमेटिकल यति गर्छ। यो भयो म्याथमेटिक यति लामो छ सर्टकट के थियो हेर्नुस् त बढी पर्सेन्ट ए कतिले घटी पर्सेन्ट निकाल्दा कसरी गर्ने घटी पर्सेन्ट बराबर वृद्धि रकम अपन के 100 प्लस वृद्धि रकम वृद्धि पर्सेन्ट इन्टु 100% गर्ने घटी सोधेको छ। अब घटी पर्सेन्ट बराबर 20% ले बढी हो तल 120 राख्ने 100 प्लस 20 भनेको 120 हो भन्नु भएको छ नि इन्टु 100 गर्ने। अब गर्दाखेरि यही आउने हो एकै स्टेपमा आइहाल्छ हेर्नुस्। त्यसैले हामीले यसरी गर्नुपर्छ है। अब तपाईलाई बढी सोधेको भए बढी सोधेको के राखिन्थ्यो अब बढी पर्सेन्ट के फर्मुला लगाइन्थ्यो क्वेशन लेख्नुस् एउटा बढी पर्सेन्टको तपाईले कसरी निकाल्नुहुन्छ बढी पर्सेन्टको त एउटा फर्मुला हेरौँ लगाउनुस् क्वेशन एउटा क्वेशन लगाउनुस् ल म भन्छु क्वेशन लेख्नुस् क्वेशन ए को तलब बी को तलब भन्दा ए को तलब बी को तलब भन्दा 25% ले कमी छ। ए को तलब बी को तलब भन्दा 25% ले कमी छ। त्यसो भए ए को तलब बी को तलब भन्दा 25% ले कमी छ। त्यसो भए बी को तलब ए को तलब भन्दा कति प्रतिशत ले बढी छ। त्यसो भए बी को तलब ए को तलब भन्दा कति पर्सेन्ट ले बढी छ। नर्मली सुन्न त 25% ले कमी छैन 25% ले बढी छ जस्तो हुन्छ नि तर त्यो कहिले पनि हुँदैन। ल त गर्नुस् हेरौँ ल त आन्सर लेख्नुस् कति कति गर्नुहुन्छ आन्सर ल त आन्सर गर्नुस् तपाईले कति कति गर्नुहुन्छ
कति आयो 33.333 निकाल्नु भयो अरूले 33.333 निकाल्नु भयो 33.333 अरू 33.333 अब फर्मुला राखिदिनु हेर्नुहोस् केही गर्नै पर्दैन फर्मुला किनभने कतिले कमी भन्यो तपाईलाई कतिले बढी भनेको छ जस्तो 25% ले बढी हुन्छ तल कति भयो 75 इन्टु के आले 100 यसले यसलाई 3 चोटी काट्यो यसले यसलाई 33.1/3% यति गरेर सिद्धिहाल्यो हेर्नुहोस् यस्तो आयो भने यस्तो आयो नि यो तरिकाले गर्ने हो अर्को लेख्नुस् त अर्को क्वेशन लेख्नुस् त अब अर्को टाइप है टाइप अर्को क्वेशन लेख्नुस् एउटा सामान 1900 लेख्नुस् 1920 मा बेच्दा एउटा सामान 1920 मा बेच्दा जति % नाफा हुन्छ एउटा सामान 1920 मा बेच्दा जति प्रतिशत नाफा हुन्छ 1280 मा बेच्दा त्यति नै % घाटा हुन्छ 1280 मा बेच्दा त्यति नै % घाटा हुन्छ भयो एउटा सामान 1920 मा बेच्दा जति प्रतिशत नाफा हुन्छ 1280 मा बेच्दा त्यति नै प्रतिशत के हुन्छ घाटा हुन्छ यदि 25% नाफा गर्न उक्त सामान कति पर्ला 25% नाफा गर्न उक्त सामान कतिमा बेच्नु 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 पर्ला ल त 25% नाफा गर्न उक्त सामान कतिमा बेच्नु पर्ला 25% नाफा गर्न उक्त सामान कतिमा बेच्नु पर्ला ल अप्सन लेख्नुस् 2000 2500 3000 1600 जीवन थापाले 2100 निकाल्नु भयो रङ आन्सर 2000 टोपल आचार्यले 2000 यस राइट आन्सर 2000 यस राइट आन्सर अब यहाँ हेर्नुस् है तपाईलाई क्वेशनले के भनेको भन्दाखेरिमा एउटा सामान 1920 मा बेच्नु भयो 1920 मा बेच्दा जति नाफा हुन्छ 1280 मा बेच्दा त्यति नै घाटा हुन्छ त्यति नै घाटा हुन्छ 1280 मा बेच्दा त्यति घाटा हुन्छ यो दुईटाको डिफरेन्ट निकालेर डिवाइड बाइ 2 गरे पनि हुन्छ यो दुईटा जोडेर डिवाइड बाइ 2 गर्नु भयो भने यसको किनेको मूल्य आउँछ है भनेको कसरी भन्नु होला भने म यहाँबाट यता जान जति समय लाग्छ यहाँबाट यता जान नि त्यति समय लाग्छ भने त्यो दुईटा समयलाई जोडेर डिवाइड बाइ 2 गर्दै भने मेरो स्टार्टिङ पोइन्ट आउँछ के भन्नु भएको छ नि त्यसैले यो दुईटालाई जोडेर डिवाइड बाइ 2 गर्दिनु भने किनेको मूल्य आउँछ यस्तो क्वेशनमा यसरी गरे हेर्नुस् है 1920 मा बेच्दा जति नाफा हुन्छ 1280 मा बेच्दा त्यति नै घाटा हुन्छ भन्छ क्वेशनले दुईटा जोड्ने भन्नु भएको छ नि दुईटा जोडेर डिवाइड बाइ 2 गर्दाखेरिमा तपाईको किनेको मूल्य आउँछ यस्तोमा चाहिँ मलाई यहाँबाट यता जान मलाई यो पोइन्टबाट यता जान जति समय लाग्छ यता जान त्यति समय लाग्छ भने दुईटा जोडेर डिवाइड बाइ 2 गर्दै भने मेरो स्टार्टिङ पोइन्ट आउँछ के भन्नु भएको छ नि अब हेर्नुस् त यो दुईटा जोड्नुस् 12 भनेपछि 100 भयो 100 भइसके पछाडी 12 ले 1300 हो 13 भनेपछि 3200 आयो 3200 लाई डिवाइड बाइ 2 गर्नु भने 1600 आयो र 1600 आयो 1600 आइसके पछाडी अब हेर्नुस् है यहाँ अब किनेको मूल्य 1600 रहेछ 1600 को 25% नाफा भनेको 4 भागको 1 भाग हो 400 हो आन्सर 2000 भइहाल्यो र 1600 मा किनेको रहेछ अब 1600 को 25% निकाल्नु भयो भने हेर्नुस् है यहाँ यसलाई काटिहाल्यो 16 * 25 भनेको 400 हो अब 1600 मा तपाईले 400 जोड्नु भयो भने कति भयो 2000 सिद्धिहाल्यो यस्तो खाले क्वेशन सोध्यो भने यसरी गर्दै पहिला दुईटा जोड्ने डिवाइड बाइ 2 गर्ने त्यो तपाईको किनेको मूल्य आउँछ किनेको मूल्य आएछ त 20% नाफा निकाल्ने हो भने के हुन्छ
किनेको आएछ त 20% नाफा निकालियो हेर्नुस् त नभए अघि फर्मुलाले राखेर निकाले पनि हुन्छ तपाईले 20% नाफाको फर्मुला हेर्नुस् न अब यति हो गरेको यो क्वेशन इम्पोर्टेन्ट छ सोध्न सक्छ यो क्वेशन इम्पोर्टेन्ट छ सोध्न सक्छ है अब अर्को टाइप जाऊ म पहिला टाइप भ्याउँछु अनि तपाईलाई त्यो अनुसारले प्र्याक्टिस तपाईले आन्सर पनि पाउनुहुन्छ प्र्याक्टिस गर्नुस् है अर्को लेख्नुस् 10 वटा कलम बेच्दा 2 वटा कलम बराबर नाफा भयो 10 वटा कलम बेच्दा 2 वटा कलम बराबरको नाफा भयो भने नाफा पर्सेन्ट कति होला नाफा पर्सेन्ट कति होला हेर्नुस् त 2 वटा पेन 10 वटा पेन बेच्दा 2 वटा पेन बराबरको नाफा भयो नाफा पर्सेन्ट कति होला अब केही गर्नु पर्दैन नाफा घाटा सोध्यो भने केही गर्नु पर्दैन तपाईले हेर्नुस् यस्तो भयो 10 वटा पेन बेच्दा 2 टा पेन बराबर नाफा भएपछि तपाईले 8 वटा पेनको मूल्य लगानी गर्नु भएको छ हेर्नुस् है 10 बाट 2 घटाएको 8 वटा पेनको मूल्यले हेर्नुस् त एउटा दुईटा तीनटा 4 5 6 7 8 9 10 वटा बेच्दा तपाईले 1 2 3 4 5 6 7 8 9 10 वटा बेच्दा 2 टा पेन बराबर नाफा भएपछि त तपाईले त 8 वटा पेन बराबरको लगानी गर्नु भएको छ नि त 8 वटा पेनको मूल्य लगानी गरेर लगानी बराबर तपाईको 10 वटा पेन उठ्यो बुझ्नु भएको छ भनेपछि 8 वटा पेनको मूल्य बराबर 2 टा नाफा गरियो भनेपछि तपाईलाई के भयो 2 टा नाफा 8 वटा अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईले 2 टा नाफा गरेको 8 वटा तपाईको किनेको पर्यो इन्टु 100 गर्ने यसलाई 4 चोटी यसलाई 25% भनेको बुझ्नु भएन म एउटा घर व्यापारी रहिछु मैले 10 वटा घर बनाएर बेचे 10 वटा घर बनाएर मैले बेचे अनि के भने नि मैले 2 टा घर पछि नाफा कमाइयो यार भने मैले लगानी त 8 वटा घरको मूल्य बराबरमा 10 घर बनाएको छु नि त 8 वटा घरको मूल्य बराबरमा मैले त के बनाएको छु 10 घर बनाएको छु 2 टा घर नाफा ल्याउनु भनेको त बुझ्नु भएको छ नि मैले 8 वटाको मूल्यबाटै मेरो 10 वटाको के गरिसके मैले चाहिँ असुल उपर गरिसके बुझ्नु भएको छ नि मैले 10 वटा घर बनाएको थिएँ 10 वटा घरमा मेरो सपोज मानौँ 10 लाख रुपैयाँ परेको थियो 10 लाख रुपैयाँ एउटालाई 1 लाख रुपैयाँ परेको थियो तर मैले के भने नि 10 वटा घर बेच्दा फेरि 2 टा घर चाहिँ नाफा कमाइयो भनेपछि त मैले 8 वटा घरबाटै 10 लाख रुपैयाँ उठाएँ के भन्नु भएको छ नि भनेपछि मलाई 2 टा घर नाफा भयो भनेपछि 2 का तल के भयो 8 इन्टु 100 तर मलाई घाटा भइदिएको भए चाहिँ 10 वटा घर बेच्दा फेरि 2 टा घाटा भइदिएको भए चाहिँ मैले के गर्थेँ भन्दा फेरि 10 वटा बेच्दा 2 टा घाटा भयो भनेपछि त मेरो त 10 मा हो नि त 2 घाटा भएको छ भन्नु भएको छ नि 10 वटा घर बेच्यो तर 2 टा घरको मूल्य चाहिँ घाटा खाइयो भन्दा फेरि त 10 वटालाई मैले 10 लाखमा बेचेको थिएँ भने 2 टाको घाटा खानु भनेको त मेरो लागि त तपाईको हेर्नुस् त कति हो 12 बराबर हो नि त बुझ्नु भएको छ नि त्यो भनेको हो क्वेशनले अर्को एउटा लेख्नुस् त बुझ्नु भएन 100 वटा पेन बेच्दा 20 वटा पेनको मूल्य बराबर नाफा उठाइयो भने नाफा प्रतिशत कति होला 100 वटा पेन बेच्दा 20 वटा पेन बराबर नाफा उठाइयो भने नाफा प्रतिशत कति होला 20 को तल 80 इन्टु 100 गर्ने यसमा पनि 100 वटा पेन बेच्दा नभएको छ नि 20 वटा पेन बराबरको नाफा कमाइयो भने नाफा प्रतिशत कति होला अब के गर्ने 20 वटा नाफा गरे 100 इन्टु 100 गरिदिनुस् 25% यसरी गर्न पर्यो अब अर्को क्वेशन लेख्नुस् एउटा क्वेशन लेख्नुस् ल भयो लेख्नुस् त एउटा क्वेशन ए ले लेख्नुस् त ए ले बी लाई कुनै सामान 20% नाफामा अर्को टाइप है ए ले बी लाई कुनै सामान 20% नाफामा र बी ले सी लाई सो सामान 15% नाफा ली बेच्यो र सी ले डी लाई 15% नाफा ली बेच्यो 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 15
तर सीले डीलाई 10% घाटा खाएर उक्त सामान बिक्री गर्यो। 10% घाटा खाएर उक्त सामान के गर्यो बिक्री गर्यो। 10% घाटा खाएर उक्त सामान के गर्यो बिक्री गर्यो भने नलेख्नु गर्यो। तर डीले भने नलेख्नुस् है, गर्यो मात्र गर्नुस्, गर्यो। तर डीले उक्त सामानलाई 1863 रुपैयाँ तिरेको थियो भने 1863 तिरेको थियो भने एले उक्त सामानलाई कति रुपैयाँ तिरेर किनेको रहेछ? एले उक्त सामानलाई कति रुपैयाँ तिरेर किनेको रहेछ? अप्सन लेख्नुहोस् 1400, 1500, 1000, 1400, 1500, 1000, 1400, 1500, 1000 भयो। अर्को लेख्नुहोस् 1600, 1600। ल अब यस्तो खाले क्वेसन आयो भने हामी कसरी गर्ने? यस्तो खाले क्वेसन आयो भने हामीले कसरी गर्ने? हेर्नुहोस् है, यस्तो खाले क्वेसनमा क्वेसनले भनेको चाहिँ अप्सनबाट ट्याली गरे पनि हुन्छ भन्नुभएको छ। अप्सनबाट ट्याली गरे पनि हुन्छ। डाइरेक्टली तपाईले अप्सनबाट ट्याली नगरिकिन डाइरेक्टली हेर्नुहोस् त, एले बीलाई 20% नाफामा गर्यो, 20 का तल 100 इन्टु भन्नुभएको छ नि, इन्टु बीले सीलाई चाहिँ 15% नाफामा गर्यो भन्नुभएको छ नि। अर्कोले 15% घाटा खायो, यसरी 10% घाटा खायो, 90 को तल 100 हेर्नुहोस् त बराबर 1863 गरेको हुन्छ। यसरी डाइरेक्ट काट्दै त्यो सबै गरिरहनु पर्दैन है। एले 20% नाफामा लिएको बीलाई, बीले 15% नाफामा, सीले चाहिँ 10% घाटा खायो। अब तपाईले यसरी डाइरेक्ट गरे पनि हुन्छ है। अब यसरी नगरिकिन इन्डिभिजुअल गरेर आए पनि हुन्छ। जस्तो अप्सन कति लेखाइएको थियो हेर्नुहोस् त, 1500 लेखाइएको थियो, 1600 लेखाइएको थियो, 1700 लेखाइएको थियो, 1800 लेखाइएको थियो। तपाईलाई अप्सनबाट ट्याली गर्दै गर्दै आए पनि हुन्छ। अप्सनबाट ट्याली भनेको कसरी गर्ने भन्दाखेरि हेर्नुहोस् त, अप्सन कति थियो रे? 1400 थियो रे। हेर्नुहोस् त, ए मा कति देखाएको थियो? ल 1500 थियो। ल हेर्नुहोस् त, अनि बी मा कति थियो तपाईको? बी मा 1600 थियो। हेर्नुहोस् त, अनि अर्को कति थियो भन्नुहोस् त, कति लेखाएको थिए मैले? अर्को कति थियो मेसेज गर्नुहोस् तपाईले? 1600 थियो। अर्को कति थियो तपाईलाई? अर्को ल जतिसुकै होस्, ल 1800 होस्, ल 1600 थियो, ल 1800 थियो, ल डी मा तपाईलाई 1500 ल 1400 थियो, ल सक्नु। अब हेर्नुहोस् है, तपाईले यहाँ 1000 थियो के छैन। ल हेर्नुहोस् है, यो हल गर्नु भए पनि हुन्छ, अप्सनबाट ट्याली गर्नु भए पनि हुन्छ। ल 1500 रहेछ। हेर्नुहोस् है, इक्वेसन बनाएर गरे नि हुन्छ। मैले अप्सनबाट पनि ट्याली सिकाएको। 1500 को तपाईको 20% थियो भने 20% निकाल्नुस्। ल 0 ले 0 काट्यो, 0 0 काट्यो, 15 दुना कति भयो? 30 भयो। 300 थपियो। हेर्नुहोस् है, 15 दुना किनभने यहाँ हेर्नुहोस् त 1500 थियो भने चाहिँ 0 ले 0 काटिहाल्यो, 0 ले 0 काटिहाल्यो, 20% नाफा भनेपछि 15 दुना 30 भयो, 300 जोडियो। अब 1800 भयो। हेर्नुहोस् है, 1800 भयो। 1800 को 15% नाफा, फेरि 15% नाफा यो गर्नु भयो। 0 ले 0 काट्यो, 15 × 18 भनेको 100। हेर्नुहोस् त कति आउँछ? 15 × 18 भनेको तपाईको 18 भनेपछि 18 × 15 ल 5 8 5 40, 40 शून्य हातलाई 4 5 1 5 4 कति भयो? 9 भयो। 18 5 90 भनेपछि 1 भयो। अब यो भने 1 भनेपछि त अब यो 0 17 7 हातलाई 270 भयो। 270 जोड्नु भयो भने 1800 मा 270 जोड्नु भयो 2000 कति भयो? 2070 भयो। 2070 को 10% भनेको चाहिँ 207 घट्ने हो। अब 2070 बाट 207 भन्नुहोस् त कति आउँछ? 1863 आउने भयो। पछि भन्नुभएको छ नि 1863 आउने भयो। त्यसै भएर राइट आन्सर कति रहेछ? 1500 रहेछ। यसरी गरे पनि भयो। अब यसलाई काट्नुस् त, त्यही आउँछ। यसलाई काट्नुस्, यसलाई उतापट्टि लगेर घटाउनुस् भन्नुभएको छ नि। यसलाई तपाईले काट्न सकिहाल्नुहुन्छ, काट्नुस् उतापट्टि लगेर घटाउनुस्, आन्सर कति आउँछ? 1500 आउँछ। ल अब यसरी गर्नु पर्यो प्रॉफिट एन्ड लसमा, यति कुराहरू गर्नु पर्यो। अब तपाईलाई अब यति लेभलमा पुरा गरिसकेपछि यो तपाईले गर्नुपर्छ। अब हामी यसरी पढ्दै गइसकेपछि तपाईलाई म सेट एक्जाम पनि पठाएर आउँछु र प्लस एक्जाम लोकसेवाले एक्जाम गर्ने बेलामा हेर्नुस् है,
ल आज यति गरौँ भनेर लेख्नुहुन्छ, ल आज यति नै गरौँ, ठिकै छ, मेसेज लेख्दिनुहुन्छ आज यति गरौँ भनेर, हुन्छ आज यति गरौँ। भोलि चाहिँ अब हामी के पढ्छौँ भन्दाखेरिमा तपाईँलाई भोलि चाहिँ हामी एभरेज भन्ने टपिक पढ्छौँ है। भोलि एभरेज, हामी भोलि एभरेज भन्ने टपिक पढ्छौँ। ल ओके, त्यसपछि बाबाई आज यति नै गरौँ भनेपछि तपाईँहरू सबैलाई बाबाई। ल ओके, म पनि अफिस जानुपर्ने छ है, मलाई पनि अलिक ढिलो हुन्छ। ल आज यति नै गरौँ। ल ओके, ल सबैजना साथीहरूलाई बाबाई, हेभ अ गुड डे। कोरोनाबाट जोगिनुहोस्, अरू त के भन्न सकिन्छ र। ल ओके।